हाम्रो पार्टिसिपेन्ट्सहरु पनि आइसक्नु भएको छ। सो अब चाहिँ हामी यो आजको कार्यक्रमलाई सुरु गरौँ होला है। सो सर्वप्रथम त सबैजनालाई गुड आफ्टरनुन है। मेरो नाम चाहिँ म चाहिँ दीक्षा गजमेर, यता गर्ल्स इन टेकमा मेम्बरशिप म्यानेजर अनि आजको चाहिँ तपाईहरुको मोडरेटर। मेरो लागि यो एकदमै भनिसके नि मैले एकदमै ठुलो हाम्रो रोल मोडललाई इन्ट्रोड्युस गराउँदाखेरि एकदमै खुसी लागिरहेछ र आजको सेसन चाहिँ हाम्रो रहेको छ रोल मोडल सेसन। यो चाहिँ एउटा क्याम्पेन गर्ल्स इक्वल एक्सेस टु टेक्नोलोजी भन्ने क्याम्पेन मार्फत गराइराखेका छौँ हामीले यो है। सो यो चाहिँ प्लान इन्टरनेसनल नेपालले चाहिँ गर्ल्स इन टेक नेपाललाई आफ्नो फेसिलिटेटिङ पार्टनरको रूपमा लिएर चाहिँ इन्ट्रेस्टेड मेम्बर्स जतिजना इन्ट्रेस्टेड हुनुहुन्छ इन्ट्रेस्टेड मेम्बर अफ गर्ल्स आउट लाउड ग्रुप मार्फत चाहिँ यो कार्यक्रम गराएका छौँ हामीले हैन। यो लगायत हामीले 5 वटा डिफ्रेन्ट वर्कसपहरुमा पनि हामीले 4 वटा चाहिँ अगाडि नै गराइसकेका छौँ। त्यो चाहिँ रहेको थियो गुगल वर्कसप फर कोलाबोरेसन एन्ड प्रोडक्टिभिटी, त्यसै गरी दोस्रो रहेको थियो हाउ टु पब्लिश योर फर्स्ट ब्लग अन इन्टरनेट, तेस्रो थियो हाम्रो इजी डिजाइन विथ क्यानभा, अनि चौथो थियो हाम्रो हाउ टु गेट स्टार्टेड विथ कोडिङ। त्यसै गरी आजको चाहिँ हाम्रो छ कन्भर्सेसन विथ रोल मोडल। र हाम्रो रोल मोडलको बारेमा हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँ चाहिँ टेलिकम इन्जिनियर नेपाल टेलिकममा हुनुहुन्छ अहिले, करेन्टली वर्किङ फर ग्लोबल सिस्टम फर मोबाइल अनि ब्रान्च अफ इस्टर्न रिजनल डाइरेक्टोरेट हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो ब्याचलर्स चाहिँ कम्प्युटर इन्जिनियरिङमा गर्नुभयो हो, नेपालकै सबैभन्दा रिनाउन्ड इन्जिनियरिङ कलेज पुल्चोक क्याम्पसबाट। त्यसै गरी उहाँले आफ्नो मास्टर्स डिग्री पनि कम्प्युटर सिस्टम एन्ड नलेज एड इन्जिनियरिङमा पनि त्यही कलेज पुल्चोकबाटै गरिरहनु भएको छ। उहाँको कोर इन्ट्रेस्ट चाहिँ डेटा साइन्समा रहेको छ भने उहाँ चाहिँ नेपाल इन्जिनियर्स एसोसिएसनमा पनि इलेक्ट हुनुभएको थियो प्रोभिन्स 2 को लागि। उहाँको प्रोफेसनल हिस्ट्री भन्दा बाहेक पनि उहाँलाई सामाजिक क्याम्पेन्सहरुमा काम गर्न एकदमै मन पराउनुहुन्छ। उहाँले आफ्नो मास्टर्स पनि सकाइसक्नु भएको छ सोसियोलोजीमा, अनि त्यसै गरी उहाँलाई एकदमै इच्छुक हुनुहुन्छ लिटरेचर, अनि उहाँ अहिले करेन्टली मास्टर्स इन मैथिलीमा पनि उहाँले मास्टर्स गर्न खोजिरहनु भएको छ है। अनि उहाँ चाहिँ प्याड बैंक अफ फाउन्डर पनि हो, जसले चाहिँ मेन्स्ट्रुअल क्याम्पेन, मेन्स्ट्रुअल इन्डिपेन्डेन्सहरुमा बेसी फोकस गर्छ। अनि यो प्याड बैंकले चाहिँ सबै एजको वुमेन्सहरुको लागि काम गरिरहेको छ है। अब जस्तै महिलाहरू स्कुलमा भयो, स्लममा भयो, जेलमा भयो, त्यसै गरी उहाँले मैथिली पनि सिकाउनुहुन्छ उहाँको युट्युब च्यानलमा है। त्यसपछि उहाँ टाइटल हुनु भएको छ 100 इन्फ्लुएन्शियल वुमेन अफ 2020। यो त एउटा वान अफ द बिगेस्ट अचिभमेन्टै हो है। लाइक वुमेन वान अफ द मोस्ट इन्फ्लुएन्शियल वुमेन अफ नेपालमा टाइटल हुनुको लागि पनि, अनि उहाँले पनि अवार्ड जित्नु भएको छ, विनर अफ सेकेन्ड नासो वुमेन इन साइन्स अवार्ड 2018 मा प्रोफेसनल क्याटेगोरी अफ 100 हिरोज अफ मधेस। उहाँले धेरै कुरा अचिभ गर्नु भएको छ र हामीले उहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ। सो हामी चाहिँ के चाहन्छौँ भन्नाले यो एउटा एकदमै पोजिटिभ होस्, एउटा राम्रो कन्स्ट्रक्टिभ होस्, एउटा राम्रो इन्फ्लुएन्स होस्। सो अब ढिला नगरिकन हामी आजको यो सेसनलाई अगाडि बढाउन चाहन्छौँ। सो ओभर टु यु म्याम, प्रमिशा म्याम। थ्याङ्क यू सो मच अगेन दीक्षा। म अलिकति 5 सेकेन्ड्स लिए म यो लिंक चाहिँ ओके बहिनीहरुलाई ट्रान्सफर के रे पठाइदिन्छु। मेबी दे वुड लभ टु जोइन है, कति भन्दै थियो मिल्छ भने दिदी हामी जोइन गर्छौँ। जस्ट गिभ मी 5 सेकेन्ड्स। हुन्छ म्याम। अब चाहिँ अलिकति ढिला नगरौँ जस्तो लाग्यो, किनभने हामीले अगाडि पनि धेरै टाइम वेस्ट भइसक्यो नि त। हाम्रो पार्टिसिपेन्ट्सहरु नआउनु भएर फेरि 3:45 सम्म हामीले यो इभेन्ट नै सकाउन छ नि त है म्याम। सो त्यही भएर 3:45 हो हाम्रो टाइम। 3:45 सम्ममा हामीले सकाउनु पर्छ म्याम। ओके ल स्योर। मैले स्क्रिन शेयर गरेँ। ओके म अडिबल छु र यो स्लाइडहरु भिजिबल छ।
हजुर म्याम, हजुर अडिबल हुनुहुन्छ र स्लाइड्सहरू पनि भिजिबल छ। Okay. Thank you so much again, Diksha and GIT Excuse team. me, ma'am. I saw. I'm so sorry. I just wanted to interrupt. मैले अलिकति मिस्टेक भनेको छु। हाम्रो 4:45 थियो, मैले 3:45 भनेको छु हजुरलाई। Okay. No worries. हस् म्याम। मैले त्यस्तै सोचिरहेको थिएँ, टाइम घट्यो नि, happens. अलिकति मिस्टेक भएछ सर। You can continue, ma'am. I'm so sorry for the interruption. Okay. Thank you so much again, Diksha. अब आई होप टेक्निकल कुनै एरर नआउनु पर्ने हो। इन केस टेक्निकल कुनै एरर आयो भने म 5 मिनट होइन, म 2-3 मिनट भित्रै म फेरि ब्याकमा जोइन गरिहाल्छु है। नआउनु पर्ने हो, मैले सक्दो सबै कुरा मिलाएरै आएको छु। ओके, सो जहिले पनि जिआइटीको टिममा आउँदा जिआइटी टिमसँग कुरा गर्दाखेरि उहाँहरूले यति धेरै कुराहरू भनिदिनुहुन्छ, अनि मलाई त्यो झन् प्रेसर हुन्छ कि। अनि स्पेसली विनिता बहिनीसँग कति धेरै प्रोग्राममा जान्छु, अनि यति धेरै मलाई एकदम प्रेसर क्रिएट हुन्छ कि उहाँले यति धेरै कुरा भनिदिनुहुन्छ। ल अब यो माथि उभिन सकिन्छ कि नै, यो एक्सपेक्टेसन्सलाई पुरा गर्न सकिन्छ कि नै। आई विल ट्राई माई बेस्ट कि म तपाईँहरूको एक्सपेक्टेसन्स पुरा गर्न सकौँ है। सो हेयर आई एम, म प्रमिशा मिश्रा। मेरो इन्ट्रेस्टहरू के हो र मेरो स्टोरिजहरू के छन् जुनले गर्दा म यहाँसम्म चाहिँ आजसम्म आइपुगेको छु, म तपाईँहरूसँग सेयर गर्दैछु। हेलो म्याम। सायद उहाँले चाहिँ आफ्नो इन्टरनेट कनेक्सन अलिकति लुज गर्नुभयो होला। उहाँले सुरुमै भन्नुभएको थियो इन केस समथिङ लाइक द्याट ह्यापन्स उहाँले चाहिँ जोइन गरिहाल्नुहुन्छ भनेर। सो मेबी सी विल बी जोइनिङ अस सर्टली। म्याम इज ब्याक। प्रमिशा म्याम हजुरको म्युट छ। म्याम हजुरको म्युट छ। मैले अनम्युट गरेँ, सरी है। म आज बिहानदेखि अलिकति त्यो एररहरू के इन्काउन्टर गर्दैछु। ओके, सो मलाई यो आफ्नो एजुकेसनको बारेमा भन्दाखेरि एभ्रिथिङ इज फाइन आई गेस। फ्रम मैले एसएलसी चाहिँ यो शङ्कर मोचन स्कुलबाट जनकपुरबाट गरेको थिएँ होइन। अनि त्यहाँ चाहिँ अब कस्तो हुन्थ्यो भने हाम्रो गर्ल्स स्कुल र बोइज स्कुल छुट्टै छ होइन। सो कम्पिटिसन पनि बिट्विन गर्ल्स एन्ड गर्ल्स मात्रै हुन्थ्यो, र बोइजहरूको कम्पिटिसन बोइज एन्ड बोइज त्यो कम्बाइन्ड रिजल्टहरू पनि आउँथेन। हाम्रो रिजल्टहरू पनि छुट्टा छुट्टै नै हुन्थ्यो। सो हाम्रो स्कुलमा हामी क्लासमा चाहिँ अबाउट 125 to 150 जना केटीहरू हुन्थ्यौँ एउटै क्लासमा। 125 त्यो स्टार्ट गर्ने एडमिसन गर्ने बेला चाहिँ 100-125 सम्म हुन्थ्यो, र त्यो हाम्रो सेसन सकिने बेलासम्म जब इक्जाम हुन्छ नि फाइनल इक्जाम त्यति बेलासम्म 150 जना हुन्थ्यो। अनि त्यो पनि सबै जनकपुरकै हुन्थ्यो, सरकारी स्कुलमा पढ्ने। जेनरली फ्यामिली ब्याकग्राउन्ड त्यति बेला प्राइभेट स्कुलको चलन आउन चाहिँ आइसकेको थियो, तर सबैजना चाहिँ अफोर्ड गर्न सक्ने हुन्थेनन् होइन त्यो प्राइभेट स्कुल। सो धेरैजना चाहिँ सरकारी स्कुलमै आउने त्यस्तो चाहिँ भइरहन्थ्यो। अनि त्यसमा पनि जब आउँथ्यो नि, अनि त्यसमा पनि अहिले आएर रियलाइज गर्दाखेरि हाम्रो 90% साथीहरू बिफोर 20 नै बिहा भएर गए के। 90% त्यो क्लासको 90% केटीहरूको 20 भन्दा अगाडि नै बिहे गरेर गए, र उनीहरूको करियर बिहा गरेर जानु वाज नट रङ। उनीहरूको करियर के थियो, एम्बिसन के थियो, उनीहरू लाइफ कसरी बाँच्न चाहन्छन्, त्यो कुराहरू उनीहरूलाई कहिले पनि सोधिँदैन थियो कि। सो आई कम फ्रम द्याट ब्याकग्राउन्ड के। र त्यसमध्ये 10% चाहिँ बल्ल हामी छानिएर, अनि त्यो पनि हामी चाहिँ एकदम बेस्ट ब्याच गनिन्थ्यौँ कि केटीहरूमा। यो ब्याचको केटीहरूले राम्रो गर्छन् भने चाहिँ सो हाम्रो चाहिँ हाइएस्ट स्कोर थियो कि त्यो बेलाको। यो ब्याचको यति धेरै केटीहरू पढेर ब्याचलरसम्म पुगे। हाम्रो केही साथीहरू डक्टर्स भए, केही हामी इन्जिनियर भयौँ, केही पत्रकार यताउति भए। सो बेस्ट ब्याचमा पनि 10% केटीहरूले मौका पाएको हो। यु क्यान इमेजिन अरू ब्याचहरूको नानीहरूको हालत के हुन्थ्यो होला।
सो कमिङ फ्रम सङ्कटमोचन पुल्चोक भन्ने कुरा मलाई थाहा पनि थिएन अनेस्टली। अब म स्कुल पढिरहेको थिएँ, मलाई पुल्चोक क्याम्पस छ यस्तो पढ्नुपर्छ केही पनि थाहा थिएन। त्यो यति मात्रै थाहा थियो कि इफ मलाई त्यो अरू कुराहरू केही मैले पढेँ, आर्टतिर पढेँ भने मैले बिहा छिटो गर्नुपर्छ र मैले यो साइन्सतिर गएँ भने चाहिँ म हुन्छु के भन्छ अरे म बिहाबाट चाहिँ उम्किन पाउँछु भन्ने चाहिँ मलाई थाहा थियो। अनि प्लस मेरो म्याथमेटिक्स एकदम कोर इन्ट्रेस्ट हो कि। सो मैले चाहिँ त्यतैतिर गरेँ एन्ड मैले +2 पनि जनकपुरबाटै साइन्समा गरेँ। अनि त्यति बेलासम्म पनि हामीलाई पुल्चोकको आइडिया थिएन। अनि देन मलाई त्यो त्यसपछि थाहा थियो कि साइन्स पढेपछि मेडिकल र इन्जिनियरिङ गर्नुपर्छ भने चाहिँ त्यो थाहा भइसकेको थियो +2 गर्दा गर्दै। देन आई केम टु काठमाडौँ अनि त्यति बेला चाहिँ त्यो +2 ठ्याक्क सकेपछि पिएमा आएको पुल्चोकको प्रिपेरेसन चलिरहेको हुन्छ नि त। देन आई गट टु नो ओके पुल्चोक क्याम्पस हुँदो रहेछ भने चाहिँ अनि इक्जाम दिएँ, नाम निस्क्यो अनि मैले पुल्चोकमा जानु भएको। सो दिस इज द रियल। अहिले पनि गाउँघरमा तपाईँ जानुभयो भने रियल स्ट्याटस यही नै छ कि धेरैजनालाई इन्फर्मेसनै छैन कि यति हुँदो रहेछ, करियर यतिसम्म हुन्छ, हामीले यसरी लानुपर्छ, पढाइको एउटा बाटो चाहिँ यो हो भनेर चाहिँ हामीले लानुपर्छ। देन अब पुल्चोकको फेरि स्ट्रगलहरू छुट्टै थियो। लाइक एज आई कम फ्रम मधेसी ब्याकग्राउन्ड, मेरो नेपाली टोन चाहिँ अहिले त एकदमै राम्रो भइसक्यो। त्यति बेला मेरो नेपाली टोनहरू पनि कुरा भन्न खोज्दा के हुन्थ्यो लाइक एज आई युज टु कल त्यो हामी भन्ने वर्ड मलाई सोचेर बोल्नु पर्थ्यो कि मलाई महरू तहरू बोल्न आउँथ्यो कि। सो अनि त्यति बेला अहिले जस्तो अलिकति फ्रेन्डली समाज पनि भइसकेको थिएन। अहिले त हामी कसैको मिस्टेकलाई बरु सिकाएर इट्स ओके भनेर भन्न खोज्छौँ, सबै कुरामा हामी इन्क्लुसिभ जान खोज्दैछौँ। तर त्यति बेला इन्क्लुसिभको कुराहरू मात्रै आइरहेको थियो। अनि त्यसपछि मलाई त्यो मैले यो कम्प्युटर कहिले एक्सेस गरेको थिएन, तर पढ्न चाहिँ कम्प्युटर इन्जिनियरिङ पढ्छु दिस इज गुड त्यो भन्ने चाहिँ थाहा थियो कि फेरि। अनि त्यति बेला त्यसपछि त्यो पढाइको स्ट्रगलहरू छुट्टै थियो। एन्ड बिस्तारै बिस्तारै पढ्दै गएँ, सपोर्टिभ पनि थिए कति साथीहरू। म पुल्चोकको हस्टेल बसेको त्यहाँ, अनि सबैजना बिस्तारै सिक्दा सिक्दै एउटा त्यो माहौल पनि त्यहाँ पढ्ने मात्रै हुन्छ। सो एन्ड आई गट टु अब यहाँसम्म फेरि पुल्चोकमै मास्टर्समा इन्ट्रान्स दिएँ, नाम निस्क्यो। एन्ड देन टेक्नोलोजी छ हामीसँग, समाज पनि छ, र त्यो दुईटाको बिचमा एउटा डिजिटल डिभाइड जहिले पनि छ कि टेक्नोलोजी भनेको पनि प्रोपर केही ग्रुपलाई छ, केही ग्रुपको लागि छैन भन्ने मलाई थाहा थियो। सो हाउ टु इन्टिग्रेट द्याट, त्यो समाजसम्म कसरी पुर्याउने टेक्नोलोजीलाई, त्यो एउटा जुन डिजिटल डिभाइड छ त्यसको बिचमा ब्रिजिङ कसरी गर्ने, त्यो चाहिँ मलाई आफ्नोमा के लाग्थ्यो भने ब्याचलर अथवा त्यो टेक्निकल स्टडीले मात्रै चाहिँ पुर्याउँदैन। टेक्निकल स्टडीले मलाई कोडिङ सिकाउँछ, टेक्निकल स्टडीले मलाई डेटाबेस एनालिसिस, अपरेटिङ सिस्टम्स ह्यान्डलिङ, त्यो नेटवर्किङ, इन्टरनेट, यो जति कुरा सबै कुरा सिकाउँछ, तर समाजमा कसरी गर्ने त्यो कुरा चाहिँ सिकाउँदैन। सो मैले त्यो गर्ने बित्तिकै लगत्तै मैले सोसियोलोजीमा मास्टर्स गरेँ। अनि मेरो यो आफ्नो इन्ट्रेस्ट थियो एउटा मैथिलीमा गर्ने, त्यसमा चाहिँ गरेँ। सो ओके, अनि म चाहिँ अलिकति कुराहरू जोड्न चाहन्छु फ्रम वेयर आई कम होइन। मलाई यो जब भन्यो नि रोल मोडेल, मैले विनितासँग कुरा पनि गरिरहेको थिएँ। विनिता दिदी तपाईँले आफ्नो बारेमा भन्यो, अनि मैले चाहिँ आफूलाई कहिले पनि यसरी ओके यहाँबाट यहाँ आएको यति गरेको त्यो कसैले त्यो एनालिसिस गर्ने जरुरी पनि भएन, टाइम पनि भएन भनौँ, त्यो जरुरी नभएपछि ध्यानै नजाँदो रहेछ। अनि देन मलाई चाहिँ यो कुरा कति धेरै टाइम लाग्यो कि रियलाइज गर्न। कति कुराहरू मनमा जुन बिर्सिसकेको थिएँ नि अलरेडी, त्यो कुराहरू बल्ल आयो कि माइन्डमा। लाइक म जति बेला म उता महोत्तरी जिल्लाबाट बिलङ गर्छु, महोत्तरी जिल्लाको पिगौना गाउँ थियो त्यति बेला, अनि अहिले चाहिँ जलेश्वर नगरपालिका भइसकेको छ। अनि म जति बेला जन्मेँ नि त्यति बेला मेरो वरिपरि फ्यामिलीमा त्यो कम्युनिटीमै छोराहरू मात्रै जन्मिएको थिए कि, एभ्रीवन वाज लाइक ब्लेस्ड विथ सन्स होइन। अनि म मात्रै हो एउटा छोरी जन्मिएको, आफ्नो प्यारेन्ट्सको फर्स्ट चाइल्ड हो। अनि त्यति बेला त्यो डिफरेन्स ठ्याक्कै देख्न पाइन्थ्यो कि लाइक एज एभ्रीवन वुड से एहे सबैले छोरा पाएछ, बिचरा यसले मात्रै छोरी पाएछ है, त्यो कस्तो ब्याड लक भएछ, यसले पनि पाइदिनु नि, एउटाले पाए कि त्यो। एन्ड माई मम वाज लाइक नट रेडी टु एक्सेप्ट द्याट, म बिचरा होइन कि छोरी पाएर, म पनि ब्लेस्ड नै छु छोरी पाएर, माई प्यारेन्ट्स वेयर नट रेडी टु एक्सेप्ट द्याट। अनि त्यसपछि मेरो मम्मीको चाहिँ त्यो मेरो लागि फर्स्ट सेन्टेन्स जब उहाँलाई यो कुरा एकदम धेरै भयो नि, बिचरा बिचरा बिचरा, अनि त्यो उहाँलाई बिचरा बन्न चाहिँ मन थिएन। अनि सी सेड कि होइन म त भन्छु कि त्यो जेनरल छोरा मलाई चाहिएको छैन, म आफ्नो छोरीलाई चाहिँ इन्दिरा गान्धी बनाउँछु कि, त्यो एकदम हुन्छ नि उहाँको बेस्ट, उहाँ इन्डियाबाट बिहारबाट मेरो मम बिलङ गर्नुहुन्छ कि। अनि सो इन्दिरा गान्धीको बारेमा एकदम पढेको, अनि सी वाज लाइक त्यो रोल मोडल फिगर उहाँको, म आफ्नो छोरीलाई इन्दिरा गान्धी नै बनाउँछु कि। त्यति बेलैदेखि त्यो उहाँको एउटा स्ट्राटेजिक प्लानिङ के थियो भने
छोरीलाई चाहिँ किचनमा जान दिन्न म भन्ने चाहिँ थियो। त्यति बेला छोरी मान्छे हो, सानैदेखि अलिकति घरको कामहरू सिकाउँदै लानुपर्छ, यो कुराहरू हुन्छ, बट सी वाज नट रेडी के। अब त्यसको फेरि कति कुरा च्यालेन्जेस पनि छ। अहिले आएर जस्तो मलाई कुकिङमा इन्ट्रेस्ट चाहिँ हुँदैन, कसैको लागि पकाउनु पर्यो भने द्याट बिकम्स बिगर च्यालेन्ज फर मी के। तर बट द्याट टाइम एउटा एकदम ठुलो स्ट्राटेजी थियो जसले गर्दा म आजसम्म यहाँ पुगेको छु। म उहाँको यो स्ट्राटेजीलाई के भन्छु भने नि, एउटा त्यो घुडसवार हुन्छ नि, हर्स राइडर, ऊ चाहिँ आफू जित्नको लागि जति धेरै प्र्याक्टिस गर्छ नि, ऊ सँगसँगै त्यति एउटा घोडाले पनि प्र्याक्टिस गरेको हुन्छ कि। विसी त्यो घुडसवारले चाहिँ एकदम धेरै मेडल्सहरू पाउँछ, वा ताली बजाउँछ, घोडालाई चाहिँ कसैले त्यति धेरै चिन्दैन। तर त्यो घोडा चाहिँ मेरो मम्मी हो कि, जसले मलाई यहाँसम्म पुर्यायो होइन। सो म इन्दिरा गान्धी जतिको त अहिलेसम्म केही पनि गर्न सकेको छैन, सी इज एक्जाम्पलरी फिगर, म एकदम रिस्पेक्ट गर्छु, बट त्यो नामले तुलना गरिदिनु नै ममा त्यो कुराहरू सायद डेभलप गरिदिनु हो जस्तो लाग्थ्यो कि त्यति बेलादेखि। एन्ड देन रोल मोडेलको कुराहरू गर्नुभएको छ होइन तपाईँहरूले। म त्यति बेला जब समाजमा खोज्थेँ नि कि मेरो ममको पनि कन्सेप्ट ब्रोड छ, बट सी युज टु अल्सो। अब घरबाट बाहिर निस्किनु पर्यो भने घुम्टो लगाएर जाने, घरबाट माइती जानु पर्यो कतै, अथवा त्यहाँ मार्केट नजिक जलेश्वर थियो त्यहाँसम्म जानु पर्यो भने घुम्टो लगाउनु पर्यो। त्यो कुरा कसैले पनि लाइक कसैको घुम्टो यहाँबाट अलिकति यहाँ माथि उठेको छ भने यो त बिग्रियो। त्यो घुम्टो त्यति बेला त्यति त्यो। अनि मेरो म जुन देख्थेँ नि डेली मान्छेहरू, ओके, जसको तारिफ गरियोस् अथवा जसको बारेमा कुरा काटियोस्, एभ्री वान वाज गोइङ थ्रु दिस के। आइदर त्यो मान्छे घुम्टो ओढ्नै पर्छ, राम्रो भने पनि यो फलानु त कति राम्रो, उसले यति ठुलो घुम्टो ओढ्छ, कुरा काटे पनि त्यो घुम्टो रिफरेन्स हुन्थ्यो। जतिसुकै काम गरेर आए पनि सी सुड, त्यो उसको फेस चाहिँ अनकभर्ड हुनु हुँदैन भन्ने कुराहरू हुन्थ्यो। त्यसपछि अहिलेसम्म पनि समाजले स्ट्रगल गरिरहेको कुराहरू छ दाइजो। त्यो कुराहरू न्युजमा पढ्दा अब कतिको तपाईँहरूलाई टच गर्छ, बट आई हेभ सिन दोज थिङ्स के। त्यो हाम्रो समाजमा हुने कुरा हो कि दाइजोको लागि फलानुको लागि घर फर्काइदियो, फलानु आन्टीले चिनेकै मान्छेहरू उहाँले पोइजन खानुभयो एन्ड सी डाइड। सो त्यो समाजमा बाई बर्थ आई वाज गिभन अ रोल मोडल, ओके, इन्दिरा गान्धी। तर त्यो समाजमा जब हामी लाइभ फिगरहरू खोज्न थाल्छौँ नि, रोल मोडलहरू, त्यति बेला चाहिँ मसँग यही रोल मोडलहरू हुनुहुन्थ्यो कि। लाइक कसैलाई दाइजो पाएन, कसैको अप्रोप्रिएट भएन भने सी वाज किल्ड, मर्डर्ड, अर मेबी कतिजनालाई त्यो घुम्टोभन्दा बाहिर निस्किन मन थियो। आफ्नो लाइफ इजिली बाँच्न सक्नु चाहिँ त्यति बेला सजिलो थिएन। एन्ड मलाई चाहिँ अब त्यति बेला एउटा के मोटिभेसन थियो भने, मेरो मम चाहिँ म्याथमेटिक्समा एकदमै त्यो अलिकति माइन्डफुल हुनुहुन्छ, लाइक सी नोज म्याथमेटिक्स। पढ्न चाहिँ धेरै पाउनु भएन, एसएलसी मात्रै पढ्नु भएको त्यति बेला। सो सी युज टु गाइड मी, आफै नै घरमा पढाउनुहुन्थ्यो। त्यति बेला छोरीहरूलाई अरू ठाउँमा ट्युसन पढाउन पनि गाह्रो थियो के। सो सी युज टु टिच मी के, आफै नै पढाउने सबै कुरा। पछि 8, 9, 10मा मात्रै मैले त ट्युसनहरू पढ्न पाएँ। तर अनि त्यसले गर्दा हाम्रो त मेरो र मेरो ममको नेचुरल टक पनि म्याथमेटिक्सकै कुराहरू हुन्थ्यो कि। लाइक टेबल्सहरू कसैलाई याद गराइन्छ, बट मलाई याद छ मेरो मामु त्यो यो हुन्छ नि दाउराले खाना पकाउने बेलामा पनि त्यही बसेर पनि म पढिरहेको हुन्थेँ र टेबल्सहरू एकदम सुनाइरहेको हुन्थेँ कि। द्याट वाज लाइक त्यो सङ फर अस भनौँ न। अनि त्यो एउटा अर्को सानो मेरो बानी के थियो भने, म लाइफको हरेक पार्टमा चाहिँ फिजिक्स मलाई एकदम भिजिबल थियो कि। कुनै पनि कुरालाई आई स्टिल रिमेम्बर, जब म फर्स्ट टाइम काठमाडौँ आएको थिएँ अनि उता गएको थिएँ वर्ल्ड ट्रेड सेन्टर, अनि त्यहाँ मैले लिफ्ट फर्स्ट टाइम देखेको चाहिँ त्यही थियो कि, डब्लुटिसीमा थियो होइन। अनि एभ्री वान वाज लाइक, साथीहरू एक्साइटेड भइरहेको थियो, ओ माथि जाने तल आउने। म चाहिँ माथि जाने बेला पनि ओहो यो कहाँबाट घुम्दो रहेछ, त्यो लेन्थहरू कसरी, यसको मेकानिजमतिर मलाई चाहिँ एकदम त्यो मेकानिकल पार्टहरू चाहिँ एकदम रमाइलो लाग्थ्यो कि त्यो सानैदेखि। अथवा अरू पनि कुरामा मेबी त्यो यस्तो त्यो चामल घुमाउँछ नि, अनि चामलमा मेजर कुराहरू सेन्टरमा आइहाल्छ, त्यो धानहरू, त्यो ढुङ्गाहरू, भारी पार्टहरू। अनि मलाई चाहिँ रमाइलो लाग्थ्यो कि त्यो कुराहरू। त्यो ओके वाट इज द्याट मेकानिजम, यो यसको पछाडि के रहेछ, मलाई त्यो कुराहरू जान्न चाहिँ मन पर्थ्यो। मेरो एउटा मेजर मोटिभेसन चाहिँ त्यही थियो इन्जिनियरिङमा आउनुको, कि मलाई म्याथमेटिक्स र फिजिक्स चाहिँ मन पर्थ्यो। सो आई केम देयर होइन। अनि मेरो काम क्षेत्रको बारेमा पनि बहिनीले धेरै कुराहरू भन्नुभयो। सो मैले थर्ड लाइनबाट स्टार्ट गरेँ। मैले काम चाहिँ गरेको अहिलेसम्म उसमा डिडिसी महोत्तरीमा, डिस्ट्रिक्ट डेभलपमेन्टको जिल्ला विकास समिति जति बेला भनिन्थ्यो होइन। त्यसपछि मैले नुवाकोटको यो भूकम्पको प्रोजेक्टमा, अर्थक्वेक हाउसिङ एन्ड रिकन्स्ट्रक्सन थियो, देन बिल चेन्ज, नेपाल इलेक्ट्रिसिटी अथोरिटी, र अहिले चाहिँ नेपाल टेलिकममा काम गर्छु होइन।
अनि यो सबैमा यो जति पनि कामहरू छ यसमा त्यो जानुको एउटै मात्रै कारण थियो, मलाई त्यो च्यालेन्ज लिन चाहिँ एकदम मनपर्छ। ओके, इफ देयर इज समथिङ च्यालेन्जिङ भने चाहिँ नयाँ कुरा त्यहाँ सिक्नलाई छ भने जस्तो लाग्छ कि मलाई। त्यहाँ चाहिँ अब केही गर्न सकिन्छ, त्यहाँ चाहिँ केही नयाँ पर्सेप्सन क्रिएट गर्न सकिन्छ जस्तो लाग्छ कि। सो यु क्यान सी अल दोज, जस्तै त्यो जिल्ला विकास समिति महोत्तरीमा म जाँदाखेरि त्यति बेला यो पुरै प्रदेश 2 मै म एक्लो फिमेल थिएँ कि जो कुनै एउटा जिल्ला विकास समिति अथवा नगरपालिकामा आइसिटी भलन्टियरहरू खटाउँदाखेरि म एक्लो फिमेल थिएँ र म हरेक ठाउँमा ट्रेनिङमा जाँदाखेरि एक्लो फिमेल हुन्थेँ कि। त्यो हुन्छ नि स्पिचहरू पनि दिँदाखेरि ओके ल मेलबाट कोही न कोहीले बोलिदियो फिडब्याक, फिमेल त एक्लै प्रमिसा छ, प्रमिसाले भनिदिन्छ नि भनेर। त्यो जहिले पनि त्यो एक्लो फिमेल, सो एक्लो फिमेलले पनि के हुन्छ ओके फिमेलहरू आउन सक्छन् भने एउटा म फिगर क्रिएट गरिरहेको छु भन्ने चाहिँ मलाई त्यो लाग्थ्यो कि त्यो फिमेलहरू यस्तो फिल्डमा जिल्ला विकास समिति त्यो आर्थिक चलखेलहरू पनि एकदम हुने ठाउँ हो, त्यहाँ टेक्नोलोजीहरू छिटो छिटो एक्सेप्ट गरिँदैन। अनि हामीले चाहिँ गभर्नेन्सको लागि टेक्नोलोजीको त्यहाँ इम्प्लिमेन्टेसन गर्नुपर्ने थियो, लाइक अकाउन्टिङ सफ्टवेयर भयो, प्लानिङलाई सफ्टवेयरमा गर्ने। अनि त्यस्तो ठाउँमा फिमेल भएर सफ्टवेयर इम्प्लिमेन्टेसन कुरा पनि गर्न गाह्रो थियो कि। एन्ड एउटा चाहिँ रमाइलो त्यहाँको कथा के छ भने वेन आई वेन्ट, मैले भर्खरै इन्जिनियरिङ सकाएर खाएको जागिर चाहिँ त्यही हो कि। त्यति बेला गएँ अनि त्यति बेला त्यो त्यहाँ एलडिओ सरहरू हुनुहुन्छ नि, एलडिओ सरहरूलाई दिएँ त्यो मेरो नियुक्ति पत्रमा साइन गर्नुभयो। अनि बसेर कुराकानी हुन्छ नि, अनि इन्जिनियर तपाईँ चाहिँ के पढ्नु भएको, अनि मैले ब्याचलर कम्प्युटर इन्जिनियरिङ कुल्चो क्याम्पसबाट गरेको। अनि इन्जिनियरिङ होइन होला, ओभरसियरिङ होला भन्नु न, तपाईँले नबुझेको हो अरे, डिप्लोमा होला गरेको भनेर चाहिँ कतिचोटि उहाँलाई होइन सर मैले बिई नै गरेको, ब्याचलर नै गरेको। अनि त्यही भएर लाइक त्यो एउटा हेप्ने दृष्टिकोण थियो कि आई डोन्ट स्टिल अन्डरस्ट्यान्ड होइन उको केटीहरू मधेसी केटीहरू पनि इन्जिनियरिङमा आउन थाले है भनेर इन्जिनियर त्यो सर्कास्टिक त्यो एउटा हुन्छ नि लुक त्यस्तो दिनुभयो। अनि आई थट कि ओके दिज आर द थिङ्स आई सुड चेन्ज भने जस्तो चाहिँ मलाई लाग्थ्यो होइन। सो अनि त्यो च्यालेन्जहरू जब पर्छ नि ओके समवन गिभ्स मी सर्कास्टिक लुक अनि ओके यस्तो पनि हुन्छ है भनिदिन्छ नि, अनि त्यो कुराहरू चाहिँ त्यो मलाई लाग्छ कि त्यो कुराहरू इन्सपिरेसन हो क्या मेरो। ओके यो चाहिँ चेन्ज हुन्छ। अनि त्यसपछि अहिले त आइसिटी आइडी अफिसर भएर कति धेरैजना फिमेलहरू महोत्तरीमा पनि जानुभएको छ, उहाँहरूलाई देख्छु अनि आई थिङ्क ल इट्स वाउ। अनि जुन त्यो लिमिटेसन्सहरू हुन्छ नि, अब लिमिटेसन चाहिँ ब्रेक गर्नुपर्छ। जहाँ हामीलाई सोसाइटीले डिफाइन गरिदिन्छ नि, मेबी म एउटा घुम्टोकै कुरा भन्छु, किनकि घुम्टो ओढेर तिमी निस्किनुपर्छ होइन, मलाई चाहिँ त्यसपछि घुम्टो बाहिर नै हेर्नुपर्ने मन लाग्छ कि लिमिटेसन पछि नै हामी जानुपर्छ जस्तो लाग्छ। अनि यो डिडिसी महोत्तरी कुरा भयो। त्यसपछि नुवाकोटमा पनि म एकदमै जनकपुर तराई ठाउँमा हुर्केको, अनि नुवाकोटमा एक्लै गएर त्यो अर्थक्वेकको काम गर्नु द्याट वाज त्यो मलाई फ्यामिलीले पनि अलाउ गरिरहेको थिएन कि त्यो जाऊ त्यहाँ एक्लै कसरी सेटल हुने। अनि आई वाज एट द्याट टाइम अनम्यारिड, अनि आई वाज मेबी 24 जति 24-25 मात्रै म थिएँ। अनि त्यो त्यति बेला पनि फ्यामिलीलाई नै च्यालेन्ज गरेर ओके आई विल बी ओके, मलाई सबै कुरा हुन्छ, म एक्लै जान्छु, म सेटल हुन सक्छु त्यहाँ भनेर। एन्ड त्यहाँ गएँ अनि त्यो वान अफ द बेस्ट मेमोरिज अफ माई लाइफ हो कि नुवाकोट बसाएँ म 1 वर्ष त्यहाँ अर्थक्वेक हाउसिङ प्रोजेक्टमा बसेँ। अनि द्याट बिकेम वाउ। त्यसपछि बिलचेन्जमा मैले काठमाडौँमा काम गरेँ, द्याट वाज सो त्यहाँ चाहिँ एकदमै फेरि राम्रो सपोर्टिभ टाइपको फ्रेन्डहरू हुनुहुन्थ्यो, त्यो एकदम राम्रो आइएनजी थियो। त्यसपछि यता नेपाल इलेक्ट्रिसिटी अथोरिटीमा आउँदा पनि मैले कति धेरै च्यालेन्जेसहरू फेस गरेको थिएँ। लाइक कति च्यालेन्जेसहरू हुन्छ समाजले क्रिएट गरेको, कति च्यालेन्जेसहरू हुन्छ हामी आफै पनि त्यहाँ सक्षम हुँदैनौँ जस्तो फिल गरिन्छ कि। म चाहिँ उता उसमा थिएँ, जस्तै बिलिङ सफ्टवेयरहरू छ नि, तपाईँहरूले ई सेवाबाट बिलहरू पे गर्नुहुन्छ नि विद्युत प्राधिकरणको, म त्यो सफ्टवेयर डिपार्टमेन्टमा थिएँ। अनि त्यहाँको त्यो सर्भरहरूलाई फेरिदेखि रिइन्स्टल गर्नुपर्ने बिग्रियो भने अथवा कुनै ठाउँबाट बाहिर ठाउँबाट फेरि त्यहाँ त्यो बनाउन क्लाइन्ट कम्प्युटरहरू आउँथ्यो। अनि त्यो कम्प्युटरहरू चाहिँ यो हाम्रो सानो डेस्कटप जस्तो हुन्थेन, सर्भर कम्प्युटर त्यो हेभी होइन, आई गेस त्यो टेक्नोलोजीमा भएको सबैजनालाई थाहा होला। अनि त्यो म सर्भर कम्प्युटर बनाउँदाखेरि म उचाल्न चाहिँ सक्थेन कि त्यो त्यति वेट हुन्थ्यो कि। अनि कोही छैन, कोही छ भने एकछिनमा भनिदियो सर उचालिदिनु म यहाँ बनाइदिन्छु भनेर। अनि अब कोही पनि हुनुहुन्न भने चाहिँ कुरेर बस्नुपर्ने कि, कोही खाजा खान बाहिर जानु भएको छ अथवा साँझ भयो भने त्यो दिन मैले त्यो काम छोडेर भोलिपल्ट मात्रै सुरु गर्न पाउँथेँ। सो केही हाम्रो लागि च्यालेन्ज हुन्छ कि सोसाइटीको छ त्यो क्रिएटेड हुन्छ, केही च्यालेन्जेसहरू नि अलरेडी हुन्छ कि हामीले त्यसलाई अब कसरी त्यो च्यालेन्ज मात्रै ब्रेक हुन्छ जस्तो हुँदैन, त्योसँगै कसरी अगाडि बढ्ने भने पनि सोच्नुपर्छ। त्यसपछि म नेपाल इलेक्ट्रिसिटी अथोरिटी 1 वर्ष काम गरेर अनि म नेपाल टेलिकममा आएँ।
नेपाल टेलिकममा पनि यहाँनिर आउँदाखेरि नेपाल टेलिकममा त अहिले एकदमै फिमेल इन्जिनियरहरू छन्, यहाँ चाहिँ त्यो त्यस्तो कुरै छन्। इफ यु आर इन नेपाल टेलिकम यु हेभ टु वर्क भन्ने छ के, त्यो 24 आवर सर्भिस पनि हो, आधा घन्टा पनि मोबाइल गयो भने पिपल विल स्टार्ट कम्प्लेनिङ नि त। अनि यहाँ चाहिँ सबैले काम गर्नुपर्छ। अनि मलाई चाहिँ भन्नुभएको थियो कि तपाईँ अब फिमेल हुनुहुन्छ, तपाईँ आइटीतिर जानुहोस् भनेर जानु भन्नुभयो। आइटीमा सजिलो हुन्छ, त्यति धेरै फिल्डहरू जानु पर्दैन, काम चाहिँ त्यहाँ पनि टन्नै हुन्छ, सिक्ने अपर्च्युनिटी चाहिँ छ। तर आई वेन्ट टु होइन म जिएसएममै जान्छु, म फिल्ड वर्क नै हेर्छु भनेर गएँ कि। त्यो जिएसएम भनेको जिएसएम इज लाइक मोबाइल कम्युनिकेसनको हो। सो मोबाइल कम्युनिकेसनमा अभियसली टावरको कुराहरू हुन्छ, टावर चढ्नुपर्छ, कहिलेकाहीँ राति पनि कुद्नुपर्छ, त्यस्तो कुराहरू आउँछ कि। अनि मलाई फेरि त्यस्तो कुराहरू चाहिँ एकदम मजा आउँथ्यो कि गर्नु, कि टावर चढ्नु छ, द्याट्स ग्रेट, लेट्स ट्राई नि त। अनि म त्यही भएर चाहिँ जिएसएम चुज गरेँ। एन्ड यहाँको चाहिँ फेरि कलिगहरू पनि एकदमै त्यो सपोर्टिभ हुन्छ नि, त्यस्तो हुनुहुन्छ। एन्ड मलाई यो चाहिँ जब त्यो नेपाल टेलिकममा आएपछि लाग्यो कि यु पिपल डोन्ट थिङ्क द्याट यु आर मेल अर फिमेल के, यहाँ चाहिँ आएपछि काम गर्नुपर्छ, तिमीलाई के सपोर्ट चाहिएको छ त्यो कलिगहरूले चाहिँ गर्न सक्छन् जस्तो लाग्यो। अनि यहाँ चाहिँ त्यो एकदम पोजिटिभ माहौल पनि छ अहिले। अनि लाग्छ यति मात्रै अब गर्न हुँदैन, हामीले चाहिँ अझै धेरै अगाडि गर्नु छ कि। अब हेरौँ अगाडि के गरिन्छ, आई विल सेयर यु इन फ्युचर। अनि यो चाहिँ मैले एउटा स्टोरी इन्क्लुड गरेको छु। म जति बेला उता जिल्ला विकास समिति महोत्तरीमा थिएँ त्यति बेला चाहिँ म जनकपुर बस्थेँ, अप डाउन गर्थेँ कि त्यो अफिससम्म जलेश्वरमा। अनि यो जनकपुरको यो गङ्गा सागर सार्वजनिक पुस्तकालय हो कि, यो पुस्तकालय वर्षौँदेखि बन्द थियो, यो खोलेकै थिएन होइन। अनि यो नगरपालिका के त्यहाँ पोलिटिक्सहरू भएर एन्ड म त्यहाँ गएँ, 2-4 जना त्यहाँ आउनु हुँदो रहेछ रेगुलरली, तर त्यो खुल्दैन। जो धेरैजनाको प्रयास थियो। अनि कहिलेकाहीँ खुल्यो भने पनि त्यहाँभित्र बुक्सहरू थिएन, केही पनि थिएन। बिल्डिङ चाहिँ ठिकै थियो। अनि त्यहाँ त्यो बुक राख्ने ऱ्याकहरू, बुकहरू नै थिएन भनेपछि ऱ्याकहरू हुने कुरै पनि हुँदैन होइन। अनि मलाई त्यहीँबाट त्यो मैथिली पढ्नुपर्छ भन्ने चाहिँ इन्सपिरेसन आएको। अनि देन मैले चाहिँ यसरी नै फेसबुकमा एउटा कल गरेको थिएँ कि लेट्स रिओपन गङ्गा सागर पब्लिक लाइब्रेरी भनेर मैले एउटा पोस्ट हालेको थिएँ। धेरैजनाले यो कुरामा जोइन पनि गर्नुभयो। अनि त्यति बेला चाहिँ हामीले त्यहाँको जुन त्यो लोकल स्टेसनरिज हुन्छ नि, त्यो स्टेसनरीहरूबाट हामीले बुकहरू कलेक्ट गऱ्यौँ। अनि बुकहरू कलेक्ट गरिसकेपछि हामीले त्यहाँ त्यो बुकहरू डोनेट गऱ्यौँ नगरपालिकालाई भनेर, त्यहाँको कम्युनिटिजहरू युथ क्लबहरूलाई भनेर। यो भन्दा चाहिँ एकदम सजिलो भइरहेको 2-4 लाइनमा, बट द्याट वाज लाइक धेरैचोटि त्यो हुन्छ नि चप्पल खिनु त्यस्तै गर्नु परेको थियो कि। उसलाई गयो, उसलाई होइन ऊ छैन, यो खोल्न मिल्दैन, त्यो खोल्न मिल्दैन। अनि म सँगसँगै धेरैजना साथीहरू थियो। अनि यसमाथि चाहिँ फर्स्ट दिन जब हामीले आएर सफा गरेको थियौँ नि, अनि एउटा न्युज पेपरले पनि कभरेज गरेको थियो कि। अनि त्यसपछि त्यति बेलाको जो सिनियरहरू हुनुहुन्छ नि, उहाँहरूले त्यो त्यहाँको डिएसपीलाई नै बोलाउनु भएको थियो कि होइन उसले सफा गरेरै मात्रै किन जस लिन खोजेको, खोलेको त छैन नि यताउति भनेर। अनि देन म त्यो डिएसपी सरले कल गरेर मलाई बोलाउनु भएको थियो। अनि मैले भनेँ कि सर मैले यस्तो यस्तो गर्न खोजेको, मैले फेसबुकको पोस्टहरू पनि देखाएँ। अनि देन दे अन्डरस्टुड कि यो लोकल पोलिटिक्स मात्रै हो। अनि हि सेड लाइक ओके गो अन, म छु तिमीसँग भनेर। अनि त्यो झन् उहाँहरूको सपोर्ट नै पाइयो। प्रोग्रामहरू पनि बोलाएको थियौँ जति बेला रिओपन भएको थियो, सबैजना आउनुभएको थियो, एभ्री वान वाज ह्याप्पी। अनि अहिले यो सार्वजनिक पुस्तकालय जो प्रदेश सरकारले पनि चलाइरहेछ। अनि राम्रो भएको छ, यो बिल्डिङहरू पनि एकदम राम्रो बनाएको छन्। अनि दिस इज लाइक वान अफ द मेन मोटिभेसन अफ माई लाइफ के, कि त्यो त्यति बेला बन्द भएको अनि खोले। अनि जबसम्म त्यो हुन्छ नि, मैले त्यहाँको भाइहरूलाई जो हुन्छ नि 10 क्लास पढ्नेहरूलाई पनि कुरा गर्थेँ, त्यहाँ केटी जिस्काउने यताउति भइरहन्थ्यो। अनि त्यो भाइहरूलाई सोध्थेँ कि तिमीहरू किन गर्छौ यस्तो भनेर। त्यो सिनियर भइसकेपछि अहिले सोध्न पनि फ्रेङ्कली पाइन्छ नि त। ए दिदी गर्ने केही कामै छैन, कहाँ जाने हो, कति घरमै बस्ने होइन। अनि देन यो लाइब्रेरी रिओपन भएपछि नि दे गट लाइक उनीहरू यो काममा पनि इन्भल्भ भए, लाइब्रेरी प्रति त्यो भयो। अनि उनीहरूले पनि त्यसपछि उनीहरूले आफै रियलाइज गर्न सक्ने भयो कि हामी कति गलत कुराहरूमा थियौँ र गर्नुपर्ने कामहरू चाहिँ कति थियो कि। अनि त्यो लाइक युथहरूको लागि पनि त्यहाँको एकदमै मोटिभेसन भएको थियो। एन्ड लेटर अब यो अहिले चाहिँ यो लाइब्रेरी एकदम राम्ररी चलिरहेछ। अनि मैले अघि तपाईँहरूलाई भनेको थिएँ कि म जब त्यो रोल मोडेल खोज्थेँ नि मेरो समाजमा मलाई त्यो रोल मोडेलै भेट्थेन कि। रोल मोडेलहरू कस्तो कस्तो हुन्थ्यो भने दे ह्याड उहाँहरूसँग एकदमै पोटेन्सियल हुन्थ्यो, तर कहिले हुन्छ नि ओके समाजले यो मलाई डिफाइन गरिदिएको छ, म यहाँसम्म बस्नुपर्छ, अथवा समाजको यो ब्यारियर भन्दा म बाहिर गएँ भने मलाई समाजले के भन्छ। त्यो अलरेडी उहाँहरू त्यो पोटेन्सियल भयो भए पनि त्योभन्दा बाहिर चाहिँ जान नपाउने कि उहाँहरू अलरेडी त्यो बारमा बस्नुहुन्थ्यो कि।
अनि म जब यो कुराहरू गरिरहेको थिएँ अनि यो गङ्गा सागर लाइब्रेरी ओपन गरेपछि मेरो नुवाकोटको एक्सपिरियन्स पछि मैले चाहिँ यस्तो मेन्सुरेसनमा केही काम गर्नुपर्छ भन्ने चाहिँ हामीले सोचेको थियौँ। अनि त्यसपछि आई कल्ड लाइक इन फेसबुक धेरैजनाको सपोर्ट आयो यसमा। प्याड ब्याङ्कमा काम गर्नुपर्छ, हामीले मेन्स्ट्रुअल हेल्थमा काम गर्नुपर्छ भनेर यो 4 इयर्स अगाडि हामीले स्टार्ट गऱ्यौँ। अनि त्यसपछि सुरुमा केही मेल साथीहरू हुनुहुन्थ्यो, त्यसपछि यसरी फिमेलहरू जोइन हुनुभयो कि। अनि हामी प्रदेश 2 मा सुरुमा काम गर्न खोजिरहेको थियौँ। अनि मोस्ट अफ देम लाइक मधेसी फिमेलहरू आयो होइन। अनि मलाई चाहिँ थियो कि ओके यता हाम्रो जुन पहाडीतिर कम्युनिटीहरूतिर गर्ने फिमेलहरू धेरै हुनुहुन्थ्यो कि। अलरेडी हाम्रो राष्ट्रपतिज्यू नै भइसक्नु भएको थियो, आदरणीय राष्ट्रपतिज्यू हुनुभएको थियो, नेताहरू पनि म हेर्थेँ, मन्त्रीज्यूहरू पनि कतिजना भइसक्नु भएको थियो। तर त्यो मधेसी फिमेलहरूमा खै किन त्यो आइरहेको थिएन गट, मलाई त्यो कुरा चाहिँ एकदम त्यो हुन्थ्यो कि। सो लेट्स स्टार्ट, अब एक्लै त्यो लिड गरेर एक्लै चेन्ज ल्याउँछु भनेर चाहिँ हुँदैन, लेट्स गेट ओभर इट। अनि मैले यो कुरा चाहिँ बिस्तारै डिग गर्न थालेँ कि कसरी हुन्छ नि त, कोलाई ल्याउन सकिन्छ, धेरैजनाको मनमा यो कुरा होला नि त म जान्छु भनेर, यस्तो गर्छु भनेर। र यति बेलासम्म आउँदा टाइम पनि एकदम चेन्ज भइरहेको थियो कि। भइसकेको थियो अलमोस्ट एभ्री वान वान्टेड आफ्नो छोरीले राम्रो गरोस्, सबैले देख्न चाहन्थे। तर अलिकति कुरा थियो रिस्कको, त्यो रिस्क चाहिँ कसले लिने भन्ने कुरा थियो कि। सो व्हेन आई कल्ड फर प्याड ब्याङ्क कि प्याड ब्याङ्कमा यस्तो यस्तो गर्नु छ, आऊ है सब को आउन चाहन्छौ भनेर। अनि द्याट वाज अ भलुन्टियर पोजिसन। म भने कि आफ्नो मैले त्यो पोस्टमै लेखिदिएको थिएँ क्लियरली कि तपाईँले आफ्नो भाडा आफ्नो खानाको सबै आफैले पे गर्नुपर्ने हुन्छ, जस्ट म तपाईँलाई कम्युनिटीसँग सम्म लान सक्छु र म तपाईँलाई यो रियुजेबल प्याडको ट्रेनिङहरू दिएर म तपाईँलाई अरूलाई ट्रेनिङ दिन लगाउन सक्छु भन्ने चाहिँ भनेको थिएँ होइन। एन्ड दिज वेयर द गर्ल्स हु केम फरवर्ड के। यो जति पनि छ नि यसमा फोटोमा सबैजना आए, उहाँहरूले कमेन्ट गर्नु हुन्छ हामी जान्छौँ, उनीहरूले चाहिँ एकदम सिक्नलाई। अनि यसबाट हामीले 7 जना चाहिँ छौँ अलरेडी टिममा, अरूहरू विभिन्न कारणले चाहिँ कन्टिन्यू गर्न पाउनु भएन। अनि दे केम लाइक ए सेल्फ पे। उहाँ त्यति बेला स्टुडेन्ट नै हुनुहुन्थ्यो, त्यतै पनि आफै सबैजनाले पे गर्नुभयो आफ्नो खाना आफ्नो ट्राभल। अनि त्यसपछि हामी फर्स्ट प्रोग्राम सिराहातिर गरेको थियौँ। अनि सिराहामा हाम्रो 2-3टा ट्रेनिङ एकदम रमाइलो भएको थियो। अनि त्यसपछि चाहिँ प्याड ब्याङ्कले भनौँ न अब एक्लै म थिएँ, त्यसपछि 7 जना पायो कि। 7 जनाको साथ पाएपछि हामी चाहिँ यस्तो भयो। अनि दिज 7 गर्ल्स अहिले चाहिँ मधेसी कम्युनिटीमा एकदम रोल मोडेलै हो। त्यो हुन्छ नि प्याड ब्याङ्क भनेको मोस्टली मधेसी फिमेलले चलाइरहेको एक्लै। अनि जब हुन्छ नि अहिले कुरा अब युथ क्लबहरूमै अथवा कतै पनि त्यो कि हाम्रो म मधेसी भएको कारणले यति गर्न पाइनँ, म पछाडि परेँ जब कुराहरू हुन्छ नि। अनि पिपुल गिभ इक्जाम्पल्स के मधेसी कम्युनिटीकै केटीहरूले चलाइरहेछन् त त्यत्रो प्याड ब्याङ्क, मेन्सुरेसन जस्तो यो जुन ट्याबुको कुरा थियो उसकै विरुद्धमा बोलिरहेछन्, त्यसलाई चेन्ज गर्नुपर्छ भन्ने बोलिरहेछन्। सो गेट टु देम। अनि कति धेरैजना हामीलाई त्यो कन्ट्याक्ट पनि गर्नुभयो यो कुराहरूमा। एन्ड हामी अब भनौँ न बाटोमा छौँ कि अहिले त्यो आफ्नोसँग भएको लिडरसिप स्किल्सहरू र यो मेन्स्ट्रुअल स्किल्सहरू जति छ त्यो अरूलाई ट्रान्सफर गर्दै लिडरसिप दिँदै अब यो हामी रोल मोडल क्रिएट गर्दैछौँ अहिले। सो अर्को चाहिँ मैले एउटा स्टोरी के जोड्न चाहन्छु। एउटा यो पशुपति नगर इभेन्ट द्याट इज लाइक एकदमै मनलाई छोएको, लाइफलाई एउटा हेर्ने नजरिया चेन्ज गरिदियो। यो धेरै अगाडिको पनि होइन, 2 वर्ष अगाडिको इभेन्ट हो यो। पशुपति नगरमा हामी गर्थ्यौँ, त्यही 7 जनाको टिमबाट हामी 4 जना गर्थ्यौँ। अनि हामीले ट्रेनिङ दिएको थियौँ रियुजेबल प्याडको। सोच नेपाल भन्ने एनजिओले फन्ड गरेको थियो हामीलाई। अनि हामीले ट्रेनिङ दिएको थियौँ रियुजेबल प्याडको उहाँहरूलाई, मेन्स्ट्रुएसन, हाइजिन, हेल्थ सबै कुराहरू सिकाएको थियौँ। अनि एउटा चाहिँ यहाँ के भएको थियो, हामीले चाहिँ उहाँहरूलाई ट्याबुको बारेमा कुरा गरेको थियौँ कि। अनि ट्याबुको बारेमा कुरा गर्दा के भएको थियो भने उहाँहरूको यो मुसहर कम्युनिटी हो के, मधेसको पनि स्पेसियली। अनि उहाँहरूकोमा नि मेन्स्ट्रुअल ट्याबु चाहिँ केही पनि नहुँदो रहेछ के। जब हामी ट्याबुको बारेमा कुरा गर्न खोज्यौँ नि हामीले चाहिँ एकदम धेरै कुराहरू सिक्न नै पायौँ। मेलहरू चाहिँ खास गरी उता वैदेशिक रोजगारीमा गइसकेको फिमेलहरूले नै सबै घर खेत सबै कामहरू फिमेलहरूले नै हेर्ने। सो जब हामीले ट्याबुको बारेमा कुरा गऱ्यौँ कि तपाईँहरू महिनावारी भएको बेला के बार्नुहुन्छ त, अनि भन्यो किन बार्ने त, महिनावारी भएको बेला बार्यो भने खाने चाहिँ कहाँबाट भन्यो कि उहाँहरू केही पनि बार्नु हुँदो रहेनछ कि। सो वी गट टु लर्न फ्रम देम कि अब हाम्रै समाजमा पनि हामी ट्याबुको बारेमा फाइट गरिरहेछौँ भने चाहिँ लाग्छ, तर हाम्रै समाजमा पनि ट्याबुलेस मेन्स्ट्रुएसनमा ट्याबु नै नभएको समाजहरू पनि रहेछन्। त्यसलाई चाहिँ हामीले हेर्न बिर्सेको रहेछौँ। हामीलाई चाहिँ एकदम खुसी लागेको थियो। अनि हामीले केही रियुजेबल प्याडहरू उहाँलाई सिकाएको पनि दिएको पनि थियौँ।
अनि त्यही प्रोग्राममा चाहिँ मैले एकजना बहिनी भेटेको थिएँ। सी वाज लाइक 13-14 इयर्समा उहाँको बिहा भएको थियो। त्यो बहिनी माइती त्यति बेला आउनु भएको थियो। सी वाज 16 years old देन होइन। अनि एकदम मिल्ने अनि अलिकति हुन्छ नि पोटेन्सियल भएको त्यो माइन्ड सार्प भएको बहिनी हुनुहुन्थ्यो। त्यो सिकाउँदा पनि रियुजेबल प्याडको सिकाउँदा कति धेरै मेजरमेन्टको कुराहरू हुन्छ नि त। अनि उहाँले टपक्क टिपिहाल्ने कि अरूहरूलाई धेरै सिकाउनु पर्ने, उसले चाहिँ त्यो जानेर आफ्नो त्यहाँ आन्टीहरू हुनुहुन्थ्यो नि मम्मीहरू, उहाँहरूलाई पनि सिकाउने के अझ त्यस्तो हुनुहुन्थ्यो। अनि सी वाज म्यारिड, सी वेन्ट टु हर होम, त्यो हस्बेन्ड्स होम। हस्बेन्ड चाहिँ त्यो वैदेशिक रोजगारीमा बाहिर हुनुहुन्थ्यो। त्यो बहिनीले हाम्रो नम्बरहरू पनि लिएर यताउति पढाइ चाहिँ कन्टिन्यू गर्न पाउनु भएको थिएन, 6 क्लाससम्म मात्र पढ्नु भएको थियो। दिदी मलाई किताबहरू ल्याइदिनु, यताउति कन्ट्याक्ट गरेर आउँथ्यो। अनि वान डे सी कल्ड मी कि दिदी मलाई एउटा काम छ, म कुरा गर्न चाहन्छु तपाईँसँग। अनि मैले सोधेँ के छ कुरा भन नि त। अनि दिदी मेरो महिनावारी 2 दिन डिले भयो भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले यो नर्मल हो, महिनावारी 2 दिन 4 दिन कहिलेकाहीँ हप्ता दिन पनि डिले हुन्छ, इट्स ओके। अनि दिदी मलाई त थाहा छ मलाई केही समस्या भइरहेन, तर मेरो घरमा चाहिँ अप्ठ्यारो भइरहेछ कि 2-4 दिन अझै ढिलो भयो भने त्यो प्रेग्नेन्सी चेकअप गराउन लाने रे, मेन्सुरेसन डिले भयो रे, अरू भन्नाले अरू कसैसँग सम्बन्ध राखेर उसले सेक्सुअल सम्बन्ध राखेर अनि उसको पेटमा बच्चा बसेको हो कि भन्ने माथि शङ्का गरिरहेको थियो कि। अनि देन त्यो त्यहाँबाट अर्को रियलाइजेसन कि हामी त्यो कस्तो पनि समाजमा छौँ भने पिरियड 2-4 दिन डिले हुनु भनेको लाइक त्यो क्यारेक्टरमै क्वेसन आउन सक्ने ठाउँ पनि हुन सक्छ होइन। त्यसपछि त्यो हुन्छ नि प्याड ब्याङ्कको एउटा चाहिँ एनर्जी थप्या हो क्या हामीलाई, क्योंकि हामीले यो पनि कुरा गर्नुपर्छ सधैँ कि मेन्सुरेसन डिले हुनु भनेको इज नट अलवेज अबाउट प्रेग्नेन्सी। डक्टर लिएर लानु इट्स सो गुड, किनकि कहिलेकाहीँ अर्को प्रब्लम पनि हुनसक्छ। तर उसलाई हीनता बोध गराउनु, उसलाई नराम्रो, उसलाई सानो फिल गराउनु, यो कुराहरूले चाहिँ त्यो चाहिँ नराम्रो हो, कसैलाई हेप्न चाहिँ भएन त्यो कुराले गर्दा। सो मैले पशुपति नगर इभेन्ट अनि पुनम भनेर नाम राखेको छु। त्यो बहिनीको नाम चाहिँ पुनम थियो कि। अनि मैले जस्ट प्राइभेसी कुराहरू गर्दा उहाँको फोटोहरू चाहिँ राखिनँ यहाँ। अनि अर्को चाहिँ थियो प्याड ब्याङ्कबाटै एकदम त्यो भएको मिसन जेल छ क्या हाम्रो एउटा। म एकचोटि यही त्यो सोसियल केही कामहरूमा म एकचोटि चाहिँ त्यो जेलमा पुगेको थिएँ कि, जेलको जस्तै स्टडी गर्नलाई त्यहाँनिर पुगेको थिएँ। एन्ड त्यो महिला कारागारमै बसेर हेरिरहेको थिएँ। एकजना दिदीको पछाडि त्यो साडीमा पुरै ब्लड लागेको थियो। अनि त्यो झिङ्गा यताउति हुन्छ नि, ब्लड लागेपछि भइरहेको हुन्छ नि, देखेको थिएँ। अनि मैले सोधेको थिएँ त्यहाँको जेलर जो हुनुहुन्थ्यो कि के भएको उहाँलाई, त्यो किन के, अनि होइन त्यो उहाँ के यस्तो मुद्दामा पर्नु भयो कि उहाँलाई माइतीले नै सपोर्ट गरिरहेको छैन, घरले नै सपोर्ट गरिरहेको छैन, अनि पिरियड भएको छ, केही पनि छैन उसँग, त्यही भएर यस्तो भएको। लाइक हामी पिरियडमा ब्लड एब्जर्ब गर्नलाई केही न केही राख्नुपर्छ नि त। सो शी डिड नट ह्याभ प्याड्स अर त्यो पुरानो कपडा नै अथवा केही पनि। अनि देन द्याट डे आई रियलाइज कि हामी मेन्सुरेसनमा एकातिर एडभोकेसी गरिरहेछौँ, यो कि मेन्सुरेसन यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, फिमेललाई एकदम अगाडि बढाउने कुरा यो हो। तर मसँग युज गर्नलाई एटलिस्ट पुरानो कपडा भए नि छ, थोत्रो कपडा फोहोरे कपडा भए नि छ। तर देयर आर अ पार्ट अफ फिमेल जोसँग त्यो पुरानो कपडा पनि नभएर उसलाई एकदम गाह्रो भएको छ कि। अनि देन मैले एउटा जेलमा कुरा गरेँ कि होइन हामी जेलमा गराउन चाहन्छौँ। कति धेरै जेलमा त एन्टर गर्न नै कति गाह्रो हुन्छ कि, त्यो धेरै लिगल फर्मालिटिजहरू पुरा गर्नुपर्छ। अनि महोत्तरी सिन्स मेरो होम टाउन भएकोले त्यहाँ कुरा गरेँ। अनि यता साइडमा एकजना रेड टी सर्ट लाउनु भएको छ नि, अनि त्यति बेला उहाँ चाहिँ त्यहाँको अफिसर हुनुहुन्थ्यो कि। अनि म पर्सनली उहाँलाई चिन्थेँ। अनि हि लाइक अप्रिसिएटेड द आइडिया। अनि भन्नुभयो ल आउनु, उहाँहरूसँग अलिअलि थोरै बजेट थियो। अनि मैले केही एनजिओहरूलाई नि कुरा गरेँ, त्यहाँ छ सोच नेपाल, ग्रोइङ नेपाल फाउन्डेसन, अनि दे फन्डेड अस। अनि मैले आफ्नो ट्रेनरहरू पठाएको थिएँ, हाम्रो 5 जना बहिनीहरू जानुभएको थियो। अनि यो जेलमा चाहिँ उहाँहरूले प्याड ब्याङ्कको रियुजेबल प्याडको ट्रेनिङहरू दिएर आउनु भएको थियो। र त्यही जति पनि प्याडहरू बनायो उहाँहरूलाई नै छोडिदिनु भएको थियो अझ रियुजेबल प्याडहरू, सो द्याट जेलमा पनि महिलालाई यो महिनावारीको कारणले चाहिँ ममाथि कसैलाई पनि प्याड युज गर्न पाएन भने गाह्रो हुन्छ नि त। सो जेलमा पनि तिमीले केही उहाँले केही नराम्रो काम गर्नु भएको छ अथवा केही क्राइम गर्नु भएको छ, आदरणीय हाम्रो कोर्टले उहाँलाई त्यसको लागि सजाय दिएको छ। तर महिनावारी सम्बन्धी सजाय चाहिँ नपाउन् भनेर हाम्रो यो बहिनीहरूलाई, यिनीहरूलाई पनि जेलमा जानलाई फ्यामिलीलाई भन्नु नै गाह्रो थियो कि जेलमा गएर ट्रेनिङ दिँदैछु यताउति, अब कस्तो हुन्छ के हुन्छ। बट दे कन्भिन्स देयर फ्यामिली, 5 जना फिमेलहरू जो अगाडि हुनुहुन्छ बहिनीहरू। अनि उहाँहरू जेलमा जानुभयो, यस्तो ट्रेनिङहरू दिनुभयो। अनि त्यसपछि फर्किनुभयो। एन्ड द्याट वाज कभर्ड इन यो
जेलमै गएको फोटोहरू हो। अनि यसलाई रुटिन अफ नेपाल बन्दले पनि अप्रिसिएट गरेको थियो यो कुरालाई, यो ट्रेनिङलाई। अनि त्यसपछि यो कुराहरू भइसकेपछि वेन प्याड ब्याङ्क अगाडि बढिसकेपछि चाहिँ अन्नपूर्ण पोस्टले पनि हामीलाई 2 चोटि फिचर गरेको थियो कि एकचोटि मेरो नाममै प्रमिसाको प्रमिस भनेर प्याड ब्याङ्कलाई अगाडि बढाउँदा र जसले सिकाउँछन् प्याड बनाउन हाम्रो रियुजेबल प्याडको कुराहरूको बारेमा। लाइक दिज आर द थिङ्स वी आर चेन्जिङ जस्तो लाग्थ्यो कि। अनि त्यो फिमेललाई अगाडि बढाउनु भनेको मलाई लाग्छ मेन जुन उसको निडहरू मेलभन्दा फरक छ नि त्यो कुराहरूमाथि ध्यान दिनु। जस्तै अहिले कति हाम्रो यही म प्याड ब्याङ्कमा काम गर्दाखेरि थाहा पाएँ कुनै अब जस्तै यो हाम्रो बच्चा पाएको बेला हुन्छ नि यो के म्याटर्नल लिभ चाहिँ दिइन्छ 3 महिना 2 महिना हरेक अफिसमा हरेक हिसाबले छ। तर मिसक्यारेज भयो भने त्यसको लागि लिभको बारेमा अहिलेसम्म पनि हामीले कुरा गरेको छैनौँ र मेन्सुरेसनको यो प्याड निडहरूको बारेमा त हामीले कुरै गरेको छैनौँ। सो यदि हामी सबै फिमेललाई अगाडि देख्न चाहन्छौँ, सबैलाई अगाडि बढाउन चाहन्छौँ भने हाम्रो जुन फिमेलको निडहरू छ नि जुन नेचुरल हो, लाइक मिसक्यारेज कसैले पनि चाहेर गराउँदैन, जसको पनि हुने भनेको नेचुरल हो र उसलाई त्यति बेला रेस्ट चाहिरहेको हुन्छ। सो हामीले चाहिँ अब यो बियोन्ड द ब्यारियर भनेको यही, अब यो कुराहरूलाई हामीले उठाउनुपर्छ। एउटा हुनसक्छ टेक्निकल उबाट नै, टेक्निकली पनि फेसबुकबाट हुन्छ यस्तो ग्रुपहरू क्रिएट गरेर टिमहरू क्रिएट गरेर अथवा सोसाइटीमै गएर हुन्छ। हामीले चाहिँ यो कुराहरूलाई अगाडि बढाउनु पर्छ। मेबी डिफ्रेन्ट ह्यासट्याग्सहरू ल्याएरै पनि हामी यसलाई यसमा टेक्नोलोजीलाई इम्प्लिमेन्ट गरेर हामी यो चेन्जेसहरू चाहिँ ल्याउन सक्छौँ अगाडि। एन्ड मेरो म चाहिँ प्याड ब्याङ्कको बारेमा गर्दा त्यो एउटा चाहिँ मेरो टेक्निकल उ छ, म इन्जिनियर छु, म नेपाल टेलिकममा काम गरिरहेको छु। म त्यो टेक्नोलोजीलाई अगाडि बढाउनु भनौँ त्यतातिर च्यालेन्ज र त्यतातिरको च्यालेन्जेसहरू फिल गरिरहेको छु भने एउटा चाहिँ म एकदम ब्लेस्ड भएको चाहिँ यो कुराहरूले हो कि म वर्ष दिनमा एटलिस्ट म 5 दिन अथवा 10 दिन म टाइम निकालेर यसरी जान्छु र अरू पनि यसको म्यानेजरियल पार्टहरू म हेरिरहेको हुन्छु। अनि यो हाम्रो क्याम्पेन हो जसमा हामी महिनावारी सरसफाइ र महिनावारीलाई आत्मनिर्भर कसरी बनाउने त्यो कुराहरू बारेमा कुरा गर्छौँ र डिफ्रेन्ट स्कुलहरूमा हामी यता प्रदेश 1, प्रदेश 2, प्रदेश 3 र उता प्रदेश 5 तिर चाहिँ हामी गइसकेर अझै पनि ट्राई गर्दैछौँ सबैतिर जान। मलाई लाग्छ जब हामी यो फिमेलको सानो सानो चेन्जेसहरू उसको जुन मेन्टालिटी अलरेडी उसलाई जुन फिड गरिन्छ नि सानैदेखि, लाइक आई टोल्ड यु अलरेडी म सानैदेखि फिड भएको के थियो भने अ गुड फिमेल अलवेज वियर्स घुँघट। एउटा गुड समाजमा कहलिनलाई राम्रो हुनलाई घुँघट लगाउनु पर्छ मेरो समाजमा। त्यसपछि त्यो एउटा त्यो गुड कहलिनलाई सबैको कुरा मान्नु पर्छ। लाइक आइदर योर इथिक्स सपोर्ट दिस अर नट, त्यो आफ्नो सोच्ने बानी हुनु हुँदैन। अहिले पनि हामी कहाँसम्म आइसकेका छौँ फिमेलको कुरा गर्दाखेरि, कमाउने फिमेल इज वाउ, पढेको फिमेल इज वाउ, कमाउनु पर्छ, पढ्नु पर्छ, मास्टर्स पिएचडी गरेको एकदमै अप्रिसिएटेड हुन्छ। बट उसले घरको जुन कुनै चल्ने तरिका छ त्यसमा उसले कुनै सानो पनि कुरा बोलिदियो भने सी इज नट वाउ के, सी इज ब्याड। त्यहीँनिर उसलाई भनिदिन्छ ओके मुख लगाउने संस्कार यस्तै दिएको छ, नाइ भन्ने उल्टो विचार भएको यस्तो चाहिँ भन्ने चलन छ। सो हामी पनि अहिले पनि समाजमा हामी जुन स्ट्रगलबाट स्टार्ट गरेको थियौँ नि त्योभन्दा हामी अगाडि आइसक्यौँ। यो मैले मोस्टली म सोसल कुराहरू फोकस गर्दैछु, त्यहाँबाट हामी अगाडि आइसक्यौँ, पढिसक्यौँ। जसले अहिले जस्तै हेर्दाखेरि हामी सबै कम्युनिटीमा हेर्नुभयो भने डक्टरहरू छन्, इन्जिनियर छन्, लयर छन्, अनि अझ त्यो एनजिओ कर्मीहरू, एन्टरप्रेन्योर्स सबैजना छौँ हामी। तर कतिजनाको घरमा विचार एक्सेप्टेबल छ त? उसले त्यो घरको चलिरहेको परम्परामा जब तपाईँ बोलिदिनु भयो भने कतिचोटि तपाईँको फ्यामिलीले थिङ्स लाइक ओके या सी मे बी राइट, हामीले यतातिर पनि विचार गर्नुपर्ने छ भने चाहिँ हुन्छ। सो हामी चाहिँ त्यो जब त्यो माइन्डसेट जुन छ नि हाम्रो त्यो माइन्डसेटमा वर्कआउट गर्नुपर्छ कि जब माइन्डसेट मान्छेको चेन्ज हुन्छ नि उसको आफ्नो जो ग्रोथ गर्न चाहन्छ, जब तपाईँको माइन्डसेट चेन्ज भयो, वेन यु आर फिड विथ द सिड अफ फ्रिडम, जब तपाईँको सिड अफ फ्रिडम तपाईँको माइन्डमा अलरेडी छ भने तपाईँको भोलि लाइफस्टाइल जुन उम्रिन्छ नि बिरुवा भएर त्यो फ्रिडममै उम्रिन्छ। तपाईँले अरूलाई पनि जति कुराहरू सिकाउनुहुन्छ नि भन्नुहुन्छ नि त्यो फ्रिडमकै कुराहरू हुन्छ कि। सो मैले त्यही कुराहरू सोचेर यो हुन्छ नि आई बिकेम इन्जिनियर,
त्यो धेरै राम्रो कुरा हो, तर त्यो कसको लागि हो? त्यो मेरो लागि मात्रै हो। म पछि अर्न गर्न सक्छु, म फाइनान्सियली अरू कुराहरूमा इन्डिपेन्डेन्ट हुन सक्छु, तर मेरो समाजले मबाट कसरी बेनिफिट गर्ने त? अनि म अगाडि आउँदैमा त्यो हुन्छ नि फिमेलहरूको अवस्था नै चेन्ज भयो भने चाहिँ हुँदैन। 1-2 जना हामी मध्ये अथवा 10 जना जाँदैमा, 10 जनाले कुरा गर्दैमा, 10 जनाले केही सिक्दैमा सबै कुरा चेन्ज हुन्छ भन्ने हुँदैन। को इन्ट्रेस्टेड छन् त? उहाँहरू अरूहरूलाई पनि जब हामी यो कुराहरू सिकाउन सक्छौँ नि, जब अरूहरूलाई पनि यो कुराहरू दिन सक्छौँ नि, अनि बल्ल समाज चेन्ज हुन्छ के। लाइक मेबी एउटा मैले चाहिँ एउटा सानो भनौँ न समाज अलरेडी धेरै ठुलो जालो छ, मैले एउटा थ्रेड मेन्सुरेसनको कुरालाई लिएको छु, मेन्सुरेसन लिडरसिपको कुरालाई। त्यसमा अरू पनि थ्रेडहरू छ, जस्तै अलरेडी तपाईँहरू गर्ल्स इन टेक्नोलोजी फिमेलहरूलाई टेक्नोलोजीमा कसरी अगाडि बढाउने भन्ने कुराहरू गर्दै हुनुहुन्छ। अरू पनि सङ्घ संस्थाहरू छन् जसले अरूको इन्क्लुसिभनेसलाई कुराहरू गर्दैछन्, अरू थ्रेडहरूलाई लिएर कुरा गर्दैछन्। सो जब हामी सबैजना यो कुराहरूलाई लिएर कुरा गर्छौँ नि, अनि जुन हाम्रो यो डिभाइड छ, जुन हाम्रो यो डिफरेन्सको पर्सेन्टेज छ, एउटा लामो ग्याप छ, त्यो ग्याप जब सानो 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 हुँदै जान्छ अनि त्यो ग्याप जुन दिन मेटिन्छ नि, वी विल अल बी ब्लेस्ड। लाइक ओके, वी डोन्ट निड एनी रोल मोडल्स के, एभ्री वान इज डुइङ बेस्ट इन देयर फिल्ड जस्तो हुन्छ कि। सो म चाहिँ अहिले यो ट्राई गरिरहेको छु कि जब त्यो स्कुलमा जान्छु एउटा चाहिँ मेन्सुरेसनको कुराहरूलाई लिएर, अर्को चाहिँ हाम्रो यसमा म आफै साइन्सको फिल्डमा छु, साइन्समा कति रमाइलो हुन्छ भन्ने कुराहरू कहिले काहीँ सेयर गर्छु। त्यसमा हाम्रो एग्रिकल्चरिस्टहरू पनि हुनुहुन्छ, लयर, नर्सिङ पढेको, सबै फिल्डको मोस्टली फिल्ड हामीले समेट्न खोजेका छौँ हुनुहुन्छ। अनि दे सेयर लाइक, अनि त्यो हुन्छ नि म इन्भिजन गर्ने जुन क्यापेसिटी छ हाम्रो बहिनीहरूको, त्यो इन्भिजन गर्ने क्यापेसिटी चेन्ज होस् कि चेन्ज होस् भन्दा नि इन्क्रिज होस्। ओके, म त यो पनि बन्न सक्ने रहेछु। आई वाज नट ओन्ली त्यो हुन्छ नि म बिहा गर्न, बच्चा जन्माउन र घरको खाना पकाउन त्यतिको लागि मात्रै चाहिँ जन्मिएको होइन, त्यो पनि मेरो पार्ट अफ लाइफ हो। प्लस हुन्छ नि आई वाज अल्सो बर्न टु अर्न मनी, मेक करियर, मेक माई नेम, फेम, त्यो कुराहरू पनि पाउन, समाजमा म चेन्ज गर्न पनि जन्मिएको, त्यस्तो कुराहरू पनि चेन्ज होस् भने चाहिँ हामी यसमा लागेको छौँ। र यो स्माइलहरू जब हेर्छु नि गएर, एकदमै उनीहरू हुन्छ नि प्याड उठाएर यस्तो आनन्दले बोल्छन्, देखाउँछन्, कति धेरैजनाको आउँछन् त कुराहरू, स्टोरिजहरू, अनि आई फिल लाइक आइ एम ब्लेस्ड। मैले चाहिँ अब चाहिँ के गरेको छु जस्तो फिल हुन्छ कि यो कुराहरूमा। अनि दिज आर सम अफ द ब्लेसिङ्स। यो चाहिँ हाम्रो धनुषा जिल्लाको बेलही गाउँको हो। यो हाम्रो त्यहाँ पैट कुर्ता लाउनु भएको चाहिँ हाम्रो प्याड ब्याङ्कबाट प्याड लिडर हो, एन्ड सी इज टिचिङ अबाउट त्यो रियुजेबल प्याडहरू कसरी बनाउने उहाँहरूलाई पनि। जब समाजमा लुकेको कुराहरू ओपन हुन थाल्छ नि, हामी मजाले बोल्न थाल्छौँ नि, थिङ्स बिकम लाइक वाइडर के, त्यसपछि ओपन हुन्छ। त्यसपछि बल्ल हामी मान्छेले आफ्नो डिसिजनले गर्न सक्छ, मैले महिनावारी लुकाउने हो कि मैले महिनावारी कुरा गर्ने हो, उसले सेल्फ डिसिजन गरोस् के, त्यस्तो हाम्रो यो ट्राई हो। अनि सो हियर आर सम अफ द मोटिभेसन्स। अनि यो चाहिँ मैले अलिक डिफ्रेन्ट पर्सेप्सन भएर यो कुरालाई राखेको थिएँ कि यो यहाँ जो हुनुहुन्छ नि रिपोर्टर, हिज आरजे, उहाँ चाहिँ कुन म एफएमको नाम चाहिँ बिर्सेँ एक्ज्याक्टली, उहाँ चाहिँ जनकपुरमा वेल नोन आरजे हो, एन्ड हिज क्राइम रिपोर्टर एन्ड त्यो पोलिटिकल रिपोर्टर हो कि। त्यो पोलिटिक्सको बारेमा कुनै पनि जनकपुरमा क्राइम भयो भने त्यसको बारेमा डिफ्रेन्ट पर्सनालिटीहरूलाई बोलाएर कुरा गर्नुहुन्छ। अनि दिस वाज हिज फर्स्ट टाइम, त्यो उहाँले चाहिँ एकदम फर्स्ट टाइम नै हो यो डिफ्रेन्ट फिमेलको मुद्दामा कुरा गर्नुभएको, द्याट वाज मेन्सुरेसन। अनि उहाँलाई पनि कति धेरै कन्फ्युजन भइरहेको थियो कि म यो बारेमा के कुरा गर्ने, के क्वेसन सोध्ने, कति धेरै कुराहरू गर्न कन्फ्युजन भइरहेको थियो। मैले अगाडि पनि भनेको थिएँ कि तपाईँ मलाई यो यस्तो यस्तो सोध्नु होला, अनि पब्लिकबाट पनि कति कुराहरू आयो। अनि त्यो प्रोग्राम जब सकिएको थियो नि, हाम्रो लाइभ प्रोग्राम थियो, अनि उहाँले रियलाइज गर्नुभएको थियो कि जहिले पनि हामी पोलिटिक्स यताउति ठुल्ठुला कुराहरू चाहिँ गर्छौँ, तर सानो सानो कुराहरू जुन हामीलाई चेन्ज ल्याउँछ नि त्यो कुरा हामी गर्नै बिर्सिन्छौँ। लाइक अनि मैले उहाँलाई सोधेको थिएँ कि तपाईँ कहिले पनि आफ्नो, उहाँको छोरी चाहिँ 6-7 वर्ष मात्रै छ, सो सी डजन्ट निड प्याड नाउ। अनि मैले सोधेको थिएँ कि तपाईँ आफ्नो वाइफको लागि चाहिँ कहिले प्याडहरू ल्याउनु भएको छ त? अनि होइन, मैले सोधेको पनि छैन, ल्याएको पनि छैन, अब चाहिँ म ट्राई गर्छु म्याम भनेर चाहिँ भन्नुभएको थियो। सो यो एउटा कुरा मलाई लाग्छ, यो जुन सानो कुराको बारेमा हामी कुरा गर्छौँ नि, दिज आर सम अफ द चेन्जेस। अनि मेरो लागि चाहिँ म चेन्जलाई कसरी डिफाइन गर्छु भने
ओके कसैले आउँछ मलाई मोटिभेट गर्छ मलाई इन्स्पायर गर्छ म चेन्ज हुन्छु म त्यसपछि यस्तो गर्छु त्यो कसैले प्लेटफर्म बनाइदिन्छ म त्यसमाथि चाहिँ अगाडि बढ्छु कहिले पनि त्यो हुँदैन कि यदि यस्तैको लागि सबैजना कुर्ने हो भने प्लेटफर्म कहिले पनि बन्दैन सो हामी सबैजना मिलेर कोही प्लेटफर्म बनाउन लाग्नुपर्छ कोही त्यो प्लेटफर्ममा अगाडि बढ्नुपर्छ लेट्स इमेजिन लाइक त्यो स्टेज जब बनाउँछ नि कोही स्टेज बनाउने हो कि कसैले त्यहाँ त्यो ओछ्याउने हो त्यो दरीहरू ओछ्याइन्छ त्यो कसैले माइक ल्याउने हो कसैले गिटार ल्याउने हो कसैले गाउने हो कोही अडियन्स बनेर ताली बजाउने हो कोही त्यो टेक्निकल पार्टमा त्यो साउन्ड बक्सहरू हुन्छ नि त्यसमा काम गर्ने हो कोही चाहिँ त्यो माथि टेन्टहरू तानिन्छ त्यस्तोमा काम गर्ने हो जबसम्म हामी त्यो आफै एउटा एउटा स्टेप अगाडि बढाउँदैनौँ त्यो चेन्ज भन्ने कुरा चाहिँ कहिले पनि आउँदैन स्पेसली त्यो फिमेलको लागि कहिले पनि आउँदैन कि फिमेलले गर्नुपर्छ म एकदमै यो कुरा ठाउँ ठाउँमा रिपिट गरिरहेको हुन्छु कि इफ यु रिमेम्बर रामायणमा के भएको थियो भने नि जस्ट म 2 लाइन यसमा भने राम चाहिँ एकचोटि वन गयो उसले रावणलाई मार्यो अनि ही केम हिज होम अनि एभ्रीवन थिङ्क्स ओके राम इज वारियर राम खतरा वारियर हो राम वारियर हो होइन तर सीता इज अल्सो वारियर सीता पनि वारियरै हो भन्ने कुरा उसलाई त्यो आफ्नो एक्जिस्टेन्स भनौँ आफ्नो वारियर हो पावरफुल भन्ने कुरा प्रुभ गर्न नि 2 चोटि जानु पर्यो के भन एकचोटि रामसँग जानु पर्यो र एकचोटि फेरि एक्लै जानु पर्यो के सो फिमेललाई जहिले पनि हामीलाई च्यालेन्ज बढी छ यो सबै सेक्टरमा हुनसक्छ तपाईँ लिडरसिपमा आउनुहोस् तपाईँ पोलिटिक्समा जानुहोस् तपाईँ पढ्नलाई ट्राई गर्नुहोस् अथवा तपाईँ टेक्नोलोजीमै पनि ट्राई गर्नुहोस् होइन अनि अथवा तपाईँ कुनै पनि कुरामा ट्राई गर्नुहोस् हाम्रो लागि चाहिँ अलिकति मेहनत जहिले पनि बढी हाल्नुपर्ने हुन्छ हामी त्यो मेन्टालिटीले अगाडि बढ्नु पनि पर्छ क्योकि कोही केटाहरू 3-4 घन्टा पढिरहेछ भने हामीले चाहिँ 5 घन्टा दिनुपर्छ है हामीले अलि धेरै मेहनत गर्नुपर्छ है त्यो कुरा प्रुभ गर्नलाई भन्नेमा चाहिँ लाग्नुपर्छ अनि त्यसपछि बल्ल हामी त्यो चेन्जहरू चाहिँ हेर्न थाल्छौँ र त्यो चेन्ज द रुल्स योर इथिक्स डज नट सपोर्ट म यसमा चाहिँ एउटा त्यो के भन्न चाहन्छु भने रिसेन्टली अब जो मलाई पर्सनली यहाँ चिन्नुहुन्छ म 1.5 इयर्स अगाडि बिहा गरेँ कि होइन अनि त्यसपछि त्यो एउटा मलाई चाहिँ सानैदेखि चित्त नबुझेको कुराहरू चाहिँ त्यो डाउरी थियो कि त्यो वाइसुड कसैको प्यारेन्ट्स पे कसैसँग बिहा गर्नलाई ठिक छ बरु म बिहा गर्दिनँ टाइपको भयो होइन अनि मैले बिहा आफ्नो गर्दा पनि मैले मेरोमा डाउरीको कुरा पनि भएन मैले डाउरी पे पनि गरिनँ अनि मैले हस्बेन्ड पनि त्यस्तो पाएँ आई चोज द पर्सन हु डिड नट त्यो डाउरीको कुरै भएन कि सो मैले चाहिँ आफ्नो तर्फबाट म अरूको घरमा गएर डाउरी नदिनु भन्न चाहिँ धेरै सजिलो छ तर आफ्नै बिहामा म डाउरी दिन्न डाउरीको कुरा पनि ल्याउँदिनँ केही पनि म डाउरी टाइप त्यो त्यस्तो गर्दिनँ त्यो चाहिँ गाह्रो थियो कि एन्ड आई डिड द्याट अनि हामी सबैजना जब आफ्नै तर्फबाट त्यो गर्न थाल्छौँ नि त्यो इन्डिपेन्डेन्स यो थिङ्किङ इन्डिपेन्डेन्स जब देखाउन थाल्छौँ त्यसपछि बल्ल चेन्ज आउँछ कि अनि अर्को आफ्टर यो मेरो म्यारिड लाइफ कस्तो छ भने म पनि आई वाज म्यारिड टु इन अ भिलेज होइन अनि त्यो जाँदाखेरि म बिहा गरेर जाँदाखेरि त्यो एक दिनसम्म त कम्प्लिट म पनि त्यो आफ्नो मलाई लागिरहेको थियो कि म मम्मीको एरामा आइसके एक दिनसम्म कम्प्लिट यो घुम्डो ओढ्नु परेको थियो म त्यो बोल्न पाइरहेको थिइनँ के तर त्यो पनि मेरो लागि अहिले चाहिँ एउटा ठुलो मोटिभेसन हो कि लाइक म अब जान्छु कहिले पनि ओढ्दिनँ कसैको लागि कसैले मसँग कुरा पनि गर्यो भने आई कन्भिन्स देम कि होइन म यो कारणले ओढ्दिनँ मलाई चाहिँ मन पर्दैन तपाईँ चाहिँ आफ्नो चुज गर्नुहोस् न त त्यो रिसेन्टको जो हुनुहुन्छ बुहारीहरू सबैलाई भन्छु होइन सो यो कुराहरू चेन्ज भएको चाहिँ छैन भने मलाई अब त्यो म काठमाडौँ धेरै बस्थेँ त्यसपछि अथवा भनौँ न यस्तो सहरवाला ठाउँहरूमै बस्थेँ र मलाई लाग्थ्यो कुराहरू चेन्ज भइसक्यो तर वेन आई गट म्यारिड मैले त्यो ठाउँमा जब एक दिन बस्नु पर्यो नि अनि मैले रियलाइज गरेँ कि त्यो कुराहरू चेन्ज भएको अझै पनि छैन त्यो कुराहरूमा मिनिमाइजेसन मात्रै आएको हो र वी सुड वर्क होइन आफ्नो तर्फबाट वर्क गर्ने हो र यो जुन हुन्छ नि ठुलो कुरामा मेरो आफ्नो लाइफमा परेपछि चाहिँ म यो कम्प्लिटली हटाइसकेँ भन्ने चाहिँ मैले भन्दिनँ म यसमा काम चाहिँ गर्दैछु कि होइन म यो हटाउँछु केही वर्षमा आफ्नो लागि मात्रै होइन कि सबैको लागि कि त्यो भिलेजमै एटलिस्ट त्यो हुन्छ नि कुनै बुहारीलाई घुम्टो लगाउन चाहिँ प्रेसर नहोस् द्याट सुड बी अ चोइस कसैलाई घुम्टो लगाउनु त मन पनि पर्छ नि मान्छे त्यो एकदम हुन्छ नि राम्रो देखिनलाई पनि लगाउँछन् कहिलेकाहीँ सो द्याट सुड बी अ चोइस भनेमा चाहिँ म वर्क आउट गर्दैछु मेरो इथिक्सले चाहिँ घुम्टो सपोर्ट गरेको छैन र हामी चाहिँ
ओके म आफै मात्रै पढेँ, मेरो रोल मोडल थिएन, म यति खतरा बने, मैले यो गरेँ त्यो गरेँ, त्यसमा चाहिँ गर्नु हुँदैन। मबाट मेरो फ्युचर जेनेरेसनले के लिन सक्छन्, म आफ्नो फ्युचर जेनेरेसन्सलाई के ट्रान्सफर गर्न सक्छु त, उहाँहरूलाई म कसरी अगाडि बढाउन सक्छु र म एउटा मोडलबाट म 100वटा कसरी क्रिएट गर्न सक्छु, त्यसरी चाहिँ हामीले जहिले पनि सोच्नुपर्छ। फ्युचर जेनेरेसनलाई म के दिएर जाँदैछु, अथवा फ्युचर जेनेरेसन भनेको नट ओन्ली आफ्टर 50 इयर्सलाई, तपाईँभन्दा म अहिले 4th इयरमा छु, कोही 3rd इयरमा हुनुहुन्छ भने म 3rd इयरलाई के सपोर्ट गर्न सक्छु, मलाई के गाह्रो भएको थियो त म उसलाई कुरा गरेर सपोर्ट गर्न सक्छु कि, अथवा यो गरेर यस्तो गरेर सक्छु कि, त्यो चाहिँ हामीले जहिले पनि सोच्नुपर्छ। अनि त्यो हुन्छ नि, मैले जब एक्सपिरियन्सको बारेमा कुरा गरेको थिएँ, मेरो लागि जब फर्स्ट जब मैले डिस्ट्रिक्ट डेभलपमेन्ट त्यो डिडिसी महतरीमा गएँ, मेरो लागि इजी अप्सनहरू थियो काठमाडौँमा होइन, बट आई लेफ्ट द्याट कि मलाई त्यो इजी अप्सनमा कहिले पनि कामै गर्नु थिएन। मलाई त्यो जस्तै कतिजनालाई मन पर्न सक्छ त्यो डेस्कमै बसेर जब गर्नु, मजाले रिपोर्टिङ यताउतिहरू, त्यो कतिजनाको चोइस नै हुनसक्छ, त्यो नराम्रो चाहिँ भन्दिनँ, तर मलाई चाहिँ त्यो लाग्छ म त्यो अप्सन चाहिँ कहिले पनि गर्न सक्दिनँ। मलाई चाहिँ फिल्डमा जाऊ, त्यो कहिले अब गाडी बिग्रियो, अब 4-5 घन्टा हिँडेर फिल्डमा पुग, त्यसपछि त्यो त्यहाँ ल्याऊ, अथवा कहिले काहीँ टावरको काम हुनसक्छ, कहिले केहीको काम हुनसक्छ। जब त्यो हुन्छ नि, मलाई चाहिँ लाग्छ कि त्यो अप्सनहरू गऱ्यो भने बल्ल त्यो कुराहरू हाम्रो माइन्डमा सेटअप हुन्छ र अगाडि आउँछ। एउटा रिसेन्ट चाहिँ के भएको थियो भने, कतिजनालाई थाहा छ, ताप्लेजुङ जिल्लामा एउटा ओलाङचुङगोला भन्ने ठाउँ छ कि, ओलाङचुङगोला, जहाँ अहिले त्यो पनि हाइक गर्ने पनि त्यो बाटोहरू क्रिएट भएको छैन कि केही पनि। अनि हाम्रो टिम अस्ति इन्स्टलेसनको बेला त्यहाँ पनि छैन, नेटवर्कहरू पनि कुनै पनि छैन। त्यहाँको गाउँपालिका अध्यक्षले चाहिँ नेपाल टेलिकमलाई कुरा गरेर भन्नुभएको थियो कि हाम्रो त्यहाँ नेटवर्क हालिदिनु, एटलिस्ट 2G भयो भने हालिदिनु भनेर। अनि हाम्रो टिमबाट 2G र 3G हाल्नुपर्छ भनेर मिटिङ भयो, जाने। अनि आई प्रपोज कि म पनि जान्छु भनेर। अनि अब सबैजना अब 10 जना जतिको टिम भएको थियो कि, सबैजना टेक्निसियन्स इन्जिनियर्सहरू सबै मिलाएर। अनि एभ्री वान वाज लाइक तपाईँ जान सक्नुहुन्छ म्याम, त्यो ओलाङचुङगोला यो पछि भिडियोहरू हेर्नु होला होइन, ओलाङचुङगोलाको त्यो बाटोमा केही पनि छैन कि, कसरी जाने कसरी ओर्लिने। अनि म झन् तराईको मान्छे, पहाड धेरै हिँड्न सक्नुहुन्छ होला कि हुनुहुन्न भन्ने सबैजना कन्सर्न थियो। प्लस अब एक्लै फिमेल, उहाँलाई गाह्रो होला कि, धेरै कन्सर्नहरू हुन्छ नि त। उहाँले ट्राई गर्नु एन्ड ट्राइड, म एकदमै लास्टमा जाने पनि भइसकेको थिएँ। अनि म लास्ट आवरमा चाहिँ बिरामी भएँ कि अलिकति, मलाई आफै चाहिँ ओके म बिरामी भएर रुखाखोकी लाग्यो, जाडोको बेला थियो, जान सक्छु जस्तो लाग्यो नि, मैले नै ड्रप गरेको। सो हामीले चाहिँ त्यस्तो अप्सन, म ठिक भएको भए चाहिँ म जान्थेँ होला है, मलाई त्यो बिरामी भएर मात्रै जान नसकेको। सो हामी चाहिँ त्यो जहिले पनि हुन्छ नि, हार्डेस्ट अप्सनहरू चाहिँ चुज गर्नुपर्छ कि, या त तिमी त्यो अचिभ गर्छौ, या फेरि त्योबाट केही न केही लर्निङ हुन्छ कि, केही नभए नि त्यो जुन हाम्रो हार्ट छ नि त्यसको लेभल चाहिँ एउटा माथि बढ्छ कि, आई क्यान डु द्याट मच वर्क, कि म त्यतिसम्म चाहिँ सोच्न सक्ने रहेछु भन्ने चाहिँ लाग्छ। सो हामीले चाहिँ चेन्जलाई जहिले पनि यसरी डिफाइन गर्नुपर्छ। अनि मैले जुन यति कामहरू गरेँ, सो मलाई चाहिँ 2018मा वुमन इन साइन्स अवार्ड इन प्रोफेसनल क्याटेगोरी दिएको थियो। अनि अगाडिको जो बहिनी हुनुहुन्छ उहाँ चाहिँ श्रीति हुनुहुन्छ, उहाँले चाहिँ स्टुडेन्ट क्याटेगोरीमा पाउनुहुन्थ्यो। अनि वी वर गिभन बाई द ह्यान्ड्स अफ सेन्ड्रा म्याग्नस, जो चाहिँ अहिलेसम्म स्पेसमा सबसे धेरै टाइम बिताउने फिमेल हुनुहुन्छ। अनि सी इज मनिषा दुआ, जो कि नेसनल एस्ट्रोनोमिकल सोसाइटीको सिइओ होइन, सी इज वर्किङ एट, मलाई सिइओ चाहिँ होइन तर सी इज वर्किङ एट देयर, मलाई ठ्याक्क पोस्ट चाहिँ याद भएन उहाँको। अनि त्यसपछि अघि भन्नुभएको जस्तै बहिनीले, दिस इज कलाम युथ लिडरसिप अवार्ड, जुन कि मलाई इन्टरनेसनल अवार्डहरूमध्ये त्यहाँ इन्डियामा बोलाएर दिएको थियो मोतिहारीमा, अब्दुल कलामको नामबाट। के युथहरू जो वर्ल्ड वाइड राम्रो गरिरहेछन्, स्पेसियली साउथ एसियाकोहरूलाई दिइन्छ, त्यो मलाई कलाम युथ लिडरसिप अवार्ड दिएको थियो भावना फाउन्डेसन्सले। अनि मधेसको कुरामा पनि 100 हिरोज अफ मधेस यो गरेको कामहरूको लागि दिएको थियो। अनि मेरो तर्फबाट यति नै हो। थ्याङ्क यू सो मच। के क्वेरी छ भने अब अगाडि बढौँ। थ्याङ्क यू सो मच म्याम, एकदमै इन्सपिरेसनल सेसन थियो। तपाईँको कहानी सुन्दा र तपाईँले ल्याएको चेन्जेसहरूले गर्दाखेरि पनि हुन्छ नि एउटा मोटिभेसन जस्तो जाग्ने क्या। जस्तै कि एउटा सानो लाइक सोसल ट्याबुजको लागि तपाईँले यत्रो लाइक हुन्छ नि, इट इज नट इजी है यो गर्नलाई, भन्दा जति सजिलो सुन्ने पनि इट इज नट इजी। तपाईँले त्यो एउटा थ्रेडलाई पक्रिनु भयो होइन, तपाईँको घरबाट कति सपोर्ट पाउनुभयो। अनि लाइक सानो जति पनि मलाई पनि त्यही लाग्छ कि लाइक हाम्रो पनि त अब हुन्छ नि, वी बिलोङ, हामी पहाडी क्षेत्रबाट आयौँ होइन, बट देयर आर अ सर्टन ट्याबुज। अझै पनि हामी गाउँमा जाँदाखेरि, अहिले हामी सिटी एरियामा बस्छौँ भने हामी अझै पनि गाउँमा जाँदाखेरि चाहिँ देयर आर सर्टन ट्याबुज के धेरै डिस्क्रिमिनेसनहरू हुन्छ होइन। लाइक हामी जाँदाखेरि पनि अब लाइक
हामी घर जाँदाखेरि पनि कस्तो हुन्छ भने लाइक हाम्रो घरमा देयर इज नो सन के लाइक सबै छोरी छ बट देयर इज एडुकेसनिस्ट अनि सबैजनाले आफ्नो आफ्नो ठाउँमा पुग्नु भएको छ कि सो एउटा सानो चेन्जेस चाहिँ अब हाम्रो हजुरबाले गरेर हामी यो ठाउँमा पुग्यौँ नि त सो मलाई पनि के लाग्छ भने चाहिँ एउटा सानो चेन्ज चाहिँ घरबाट नै सुरु हुन्छ क्या जस्तो कि तपाईँको घरबाट सुरु भयो होइन लाइक तपाईँ पनि त एउटा मात्र छोरी त्यहाँ जन्मिनु भएको थियो भन्नुभयो यु बट यु आर डुइङ अ ग्रेट थिङ अनि एउटा चेन्जेस दिएर एउटा इक्जाम्पल सेट गर्नु चाहिँ द्याट्स अ रियली रियली ह्युज थिङ अनि ह्युज रेस्पेक्ट्स म्याम अनि त्यसै गरी अब हाम्रो यहाँ च्याट सेक्सनमा क्वेसन्सहरू आइराखेको छ है ओके सरी है मेरो अलिकति डिस्टर्ब आइरहेको छ यहाँ पछाडि आओस् सो प्रतिभा शर्माजीले के भनिरहनु भएको छ भने उहाँहरूको टोलमा घरतिर कसैलाई पनि प्याड बनाउन आउँदैन अनि प्राय लाइक हुन्छ नि एउटा पोभर्टी छ गरिबी छ होइन सो यो प्याड ट्रेनिङ लिन पाए चाहिँ हुन्छ नि अलिकति सजिलो हुन्थ्यो राम्रो हुन्थ्यो यो लकडाउनको टाइममा अलिकति गाह्रै हुन्छ नि त फिजिकल ट्रेनिङ्सहरू लिन त सो यसको लागि केही अरू सल्युसन अरू माध्यमहरूबाट पनि यो ट्रेनिङ लिन सकिन्छ कि भनेर सोधिरहनु भएको छ सो प्रतिभाजी हामी चाहिँ अनलाइन ट्रेनिङ्स पनि गराइरहेको हुन्छौँ तपाईँले चाहिँ हाम्रो प्याड ब्याङ्क भन्ने पेज छ होइन म प्याड ब्याङ्ककै त्यही लिङ्क ठ्याक्क खोज्न थालेँ चाहिँ म तपाईँलाई यहाँ लिङ्क पेस्ट गरिदिन्छु तपाईँ प्याड ब्याङ्क पेजबाटै हामीलाई कनेक्ट गर्दा हुन्छ हामी फेरि जस्तै 10 जना जति हाम्रो जम्मा भयो भने हामी अनलाइन पनि त्यो केही सिम्पल प्याड्सहरू छन् जुन अनलाइन पनि बनाउन सिक्न सकिन्छ आई क्यान टिच यु तपाईँ उता पनि सिकाउन सक्नुहुन्छ र अर्को चाहिँ के भने हामीलाई त्यो कहिलेकाहीँ चाहिँ फन्डहरू कतिबाट आइरहेको हुन्छ अथवा कतिजना एनजिओहरू हुनुहुन्छ कन्ट्याक्टमा जसलाई हामी भन्यो भने ट्रेनिङ गराइदिरहेको हुन्छन् ठाउँ ठाउँमा सो यदि तपाईँको ठाउँमा यदि गराउनु पर्ने छ भने तपाईँ चाहिँ जम्मै कोअर्डिनेसनहरू त्यहाँनिर गर्नुहोस् म यताबाट टेक्निकल र अरू जुन जुन सपोर्टहरू हुन्छ नि हामीसँगै कोअर्डिनेट गरेर अनि हामी त्यहाँ काम गराउन सक्छौँ है तपाईँको ठाउँमा प्रतिभाजी सायद प्रमिसा म्यामले हजुरको क्वेसनलाई एन्सर गर्नुभयो होला यदि तपाईँहरूलाई च्याट सेक्सनमा अलिकति टाइप गर्न हुन अलिकति गाह्रो पर्यो भने तपाईँहरूले आफ्नो माइक्रोफोन खोलेर पनि उहाँलाई क्वेसन गर्न सक्नुहुन्छ त्यसै गरी हाम्रो अर्को क्वेसन छ मुना विष्टजीबाट उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि हामीले काम गर्दाखेरि है उहाँहरूलाई पनि गाह्रो हुन्छ कन्भेन्सन गरुन्जेल चाहिँ घुम्टो हटाइदिनुहुन्छ अनि फेरि घुम्टो लगाउन थाल्नुहुन्छ अनि दाइजो त आजकलको फेसनै भइसकेको छ केटीको फ्यामिलीले कहिले दाइजोको बारेमा रिपोर्ट नै गर्दैनन् सो यसलाई चाहिँ कस्तो तरिकाले रोक्न सकिन्छ भनेर उहाँले यो प्रश्न गर्नुभएको छ ओके यसमा म चाहिँ अब मलाई पनि सुरुमा वेन आई वाज इन टिन कटेपछि अर्ली 20s हुन्छ नि त्यतातिर के लाग्थ्यो भने ओके म यो समाजलाई चाहिँ यो कुरामा म चेन्ज गरेरै छोड्छु के जस्तो लाग्थ्यो तर द्याट्स नट पोसिबल चाहिँ भन्दिनँ तर म चाहिँ अब त्योबाट अलिकति म विचार चेन्ज गरेँ भने त्यसमा पनि स्टेप्सहरू डिफाइन गर्ने हो जस्तै फर्स्टमा म दाइजो लिन्न अथवा दिन्न फर्स्टमा आफ्नोतिर गर्ने तपाईँ भन्नाले अब यहाँ मेलहरू हुनुहुन्न फिमेलहरू मात्रै हुनुहुन्छ सो म आफ्नो बिहामा चाहिँ दाइजो दिन्न आई क्यान म एक्लै मजाले बस्न सक्छु नि त आम अर्निङ इन्डिपेन्डेन्ट सबै कुरा हुन्छ होइन म अर्न गर्न सक्छु त्यो सबै दुःख गर्न सक्छु तर म दाइजो चाहिँ दिन्न आफ्नो तर्फबाट यदि तपाईँको अब मेल हुनुहुन्छ भने म चाहिँ दाइजो लिन्न आफ्नो बिहामा भने ट्राई गर्ने हो त्यसपछि आफ्नो जो सिब्लिङ हुन्छ नि एकदम क्लोजर पर्सन्स तिनीहरूबाट त्यो गराउनुपर्छ उहाँहरूलाई कन्भिन्स गरेर तिमीले चाहिँ दाइजो लिनु हुँदैन कन्भिन्स गराउनुपर्छ एकदम क्लोज आफ्नो फ्यामिलीसम्म जाने हो र त्यसपछि आफ्नो तर्फबाट गर्न सक्ने भनेको दाइजोवाला जुन बिहे हुन्छ त्यो बिहाहरू अटेन्ड नगर्ने लाइक कोही पनि एकदमै क्लोजेस्ट पर्सन छ इफ हियर सी इन्भाइट्स यु कि म बिहा गर्दैछु यस्तो उहाँलाई एकदम क्लियरली सोध्ने कि ओके कस्तो बिहे हो दाइजो लिएको छ कि छैन सो दाइजो लिएको छैन भने ठिक छ दाइजो लिएको हो भने होइन त्यो दाइजोवाला बिहे हो म आउन सक्दिनँ यो मेरो एथिक्सको अगेन्स्ट हो भनेर म चाहिँ त्यो गरिरहेको छु र म त्यही नै सजेस्ट गर्छु र यतिसम्म जब हामी गर्न थाल्छौँ कि अनि बिस्तारै चेन्ज आउन थाल्छ कि थ्याङ्क यू सो मच म्याम मुनाजी सायद तपाईँको क्वेसनको पनि एन्सर हजुरले पाउनुभयो होला तपाईँहरू कसैलाई केही क्वेसनहरू केही क्वेरिज छ केही छ भने तपाईँहरूले च्याट सेक्सनमा पनि राख्न सक्नुहुन्छ अनि त्यसै गरी तपाईँहरूले आफ्नो माइक्रोफोनमा पनि राखिदिन सक्नुहुन्छ अहिले चाहिँ प्रमिसा म्यामले प्याड ब्याङ्कको फेसबुक पेजको लिङ्क यहाँ हाम्रो च्याट सेक्सनमा राखिदिनु भएको छ तपाईँहरूले चाहिँ त्यो लिङ्कको थ्रुबाट गएर अरू एडिसनल इन्फर्मेसनहरू पनि लिन सक्नुहुन्छ
लिन सक्नुहुन्छ र अब अनलाइन ट्रेनिङहरू लिन चाहनुहुन्छ भने पनि यही पेजको थ्रुबाट लिन सक्नुहुन्छ, लाइक इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। सो अरू तपाईँहरूलाई केही छ प्रश्न, क्वेसन्सहरू? म्याम जस्तो होइन, अघि म्यामले भन्छ होइन मेरो क्वेसनमा चाहिँ लाइक अब दाइजोलेको ठाउँमा चाहिँ अब म आउन सक्दिनँ भन्नाले पनि कस्तो हुन्छ भने हाम्रो सोसाइटीमा अब केटीको बाबाले चाहिँ होइन आफ्नो घर जग्गा सबै बेचेर दाइजो दिइरहनु भएको हुन्छ होइन। तर हामीलाई त कसैलाई थाहा हुँदैन नि त। अनि त्यहाँ बिहेमा गइसकेपछि अनि त्यो बिहे भइसकेपछि अब मेरै फ्रेन्ड पऱ्यो भने होइन, मेरै फ्रेन्डको कोही दिदीको बिहे छ भने अनि त्यहाँ गइसकेपछि चाहिँ अनि बिहे पछि चाहिँ उहाँहरूले भन्छ कि त्यस्तो बेलामा चाहिँ कति गाह्रो हुन्छ। अनि त्यो अब घुम्टो प्रथाको त कुरै नगरौँ होइन, अब हामीले भनिन्जेल लगाउनु हुँदैन अनि त्यसपछि फेरि लगाउनु थालिहाल्नुहुन्छ, जति भन्नु पनि लाग्दैन। यति धेरै गाह्रो हुन्छ हामीलाई पनि होइन, गर्दाखेरि गरुन्जेल हुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ हामीले गरेको काम चाहिँ भन्छ नि लाइक त्यो पानीमै पानी छर्के जस्तो क्या, बालुवामा पानी छर्के जस्तो हुन्छ। अनि यसमा चाहिँ त्यो ट्राई गरिराख्ने हो। मैले अघि पनि त्यही कुरा भनेको थिएँ, फर्स्टमा आफूलाई चेन्ज गर्ने कि यो कुरा म मान्दिनँ भनेर आफू यसमा कतिसम्म वर्कआउट गर्ने, त्यसपछि क्लोजेस्ट वानहरूलाई यो कुरामा कन्भिन्स गर्ने हो। हामीले यसरी पनि बुझ्नुपर्छ, जसको अलरेडी माइन्ड सेट भनौँ न वर्षौँदेखि छ उहाँहरूको त्यो के फिमेलहरू घुम्टो ओढ्नु इज राम्रो, दाइजो दिनु इज लाइक छोरीको हक दिनु हो, त्यो कुराहरू यो वर्षौँदेखि भएर आएको कुराहरू चाहिँ यति छिटो चेन्ज हुँदैन के। जस्तै मलाई लाग्छ कि हाम्रै माइन्ड म नै कन्टिन्युअसली यदि फिट गर्यो 10 वर्षसम्म मात्रै एउटा कुरा भने मलाई लाग्न थाल्छ कि त्यही सत्य हो कि यही नै सायद जिन्दगी बाँच्ने तरिका हो। सो हामी यसमा एकैचोटिमा चेन्ज गर्छु, म 1 वर्ष त्यहाँ काम गरेर चेन्ज ल्याउँछु भने चाहिँ हुँदैन कहिले पनि। सोसियल चेन्जेसहरू यति इजिली चाहिँ आउँदैन। सो कन्टिन्युअसली हजुरले जस्तै अहिले भन्नुभयो नि बालुवामा पानी हाले जस्तो हुन्छ, सो पानी हाल्दै चाहिँ जाने हो कि आफ्नो तर्फबाट ट्राई गर्ने। अब जस्तै यो तरिकाले भइरहेको छैन, मानव एउटा चाहिँ हुन्छ डाइरेक्टै नओड्नु न, यो कुराले चाहिँ तपाईँलाई पछाडि पारिरहेछ तपाईँलाई, अथवा केही तपाईँ जसरी कन्भिन्स गर्नुहुन्छ। अर्को एउटा तरिकाले हुनसक्छ कि ए फलानुलाई मैले घुम्टो ओढेर हिँडेको देखेको थिएँ, बिचरा ठोकिएर हेर्नु न तल झरेछ, घुम्टोले त कतिलाई कति गाह्रो बनाउँदो रहेछ, म त सक्दिनँ, हेर्नु न उसले पनि लडेछ। तपाईँले त्यस्तो इक्जाम्पलहरू पनि उहाँहरूलाई सेट गरिदिनु पर्ने रहेछ कि ओके यो कुरा गर्दाखेरि यति गाह्रो हुँदो रहेछ, उसलाई गाह्रो भयो, केही इक्जाम्पलहरू दिनुभयो भने इफ यु आर टिचिङ 100%, 100 जनामा नभए नि त्यहाँ 2 जना चाहिँ सोध्छ कि ए गाह्रै रहेछ, त्यो नलगाए पनि त केही हुँदैन, त्यो चाहिँ गर्नुपर्छ। तर छिटो चाहिँ यो चेन्जेसहरू आउँदैन। वी निड टु कन्टिन्युअसली वर्क त्यो गरिराख्नुपर्छ र त्यसपछि गएर तपाईँ आफ्टर सो मेनी इयर्स बल्ल त्यो चेन्ज देख्न सक्नुहुन्छ कि। हेलो हजुर हजुर दिदी, हामीले चाहिँ यसको बारेमा म चाहिँ सृजना लुइटेल सुनसरी दुहबीबाट हामीले चाहिँ यसको बारेमा धेरै कार्यक्रमहरू गरेको थियौँ। अनि त्यसमा चाहिँ प्लान इन्टरनेसनलकै कार्यरत त्यहाँ एउटा म्याम हुनुहुन्थ्यो पवित्रा चौधरी भनेर। अनि उहाँले चाहिँ हामीलाई यसको बारेमा धेरै ट्रेनिङहरू पनि दिनुभयो। अनि यहाँ चाहिँ अब तराई क्षेत्र हो, अनि हामी जस्तो अरू किशोरीहरूलाई चाहिँ बाहिर हिँड्ने बेलामा चाहिँ त्यो प्यान्टहरू लाउन नहुने, भेस्ट लाउन नहुने, अनि उनीहरूकै गाउँको चाहिँ दादाहरूले चाहिँ उनीहरूकै गाउँको चाहिँ केटाहरूले चाहिँ बाटोमा जिस्काउने, अनि उनीहरूलाई स्कुलदेखि घर आउन अनि घरदेखि स्कुल जान, प्लस कुनै प्रोग्राम भयो भने अरू बेला चाहिँ अब उनीहरू साइकलमा आउँथे, कोही हिँडेर पनि आउँथे, एकदम गाह्रो हुने त्यस्तो अवस्था थियो। अनि अरू दिदीहरू पनि हुनुहुन्थ्यो जसको बिहे भइसकेको थियो, तर उहाँहरू केही सिक्न चाहनुहुन्थ्यो, अझ त्यो जुन कुरीति थियो त्योबाट चाहिँ बाहिर आएर बाहिरको संसारमा रमाउन चाहनुहुन्थ्यो। अनि उहाँहरूसँग चाहिँ हामीले मिलेर चाहिँ त्यो जुन बिहे गरिदिनुहुन्छ नि, त्यो तराई क्षेत्रको हुन्छ नि, त्यो पण्डित भन्छौँ नि हामी, उहाँहरूलाई चाहिँ हामीले बोलाएर चाहिँ अब उहाँहरूले पनि बिहे गर्दाखेरि कस्तो कस्तो नियम बनाउनुहुन्छ होइन, अनि अरू त्यो जान्ने बुझ्ने गाउँकोलाई पनि बोलाएर चाहिँ यो घुम्टो प्रथा चाहिँ
यस्तो राम्रो होइन अनि केटीहरूलाई चाहिँ उनीहरूलाई पनि इच्छा हुन्छ उनीहरूले पनि हाम्रो जस्तै लाउन चाहेका हुन्छन् हामी जस्तै अगाडि बढ्न चाहेका हुन्छन् त्यो कुरीतिबाट उनीहरू पनि बाहिर आउन चाहन्छन् भनेर चाहिँ अब किशोरीको समस्या किशोरीहरूले नै बुझ्छ नि त उनीहरूले चाहिँ आफ्नो समस्या हामीलाई सेयर गरिसकेपछि चाहिँ हामीले त्यस्तो कार्यक्रम चाहिँ हाम्रो नगरपालिकामा गराएको थियौँ र त्यसले चाहिँ अलिकति धेरै नभए पनि अलिकति चेन्ज चाहिँ आएको थियो र आजको प्रोग्राममा चाहिँ मलाई एकदमै राम्रो लागेको छ अनि परिवर्तन चाहिँ आफूबाट सुरु गर्नुपर्छ अनि यति नै भन्न चाहन्छु म चाहिँ यो सेयर गर्न चाहन्थे क्वेसन भन्दा पनि थ्याङ्क यू सो मच अनि एउटा तपाईँले भन्नुभएको कुरा चाहिँ एकदम राम्रो म त्यसमै त्यो जोड्न चाहेँ कि हामीले चाहिँ एउटा जो भिक्टिम भइरहेछ नि त्यो पार्टलाई मात्रै यदि हामीले गर्यौँ भने उनीहरू इम्पावर होला उनीहरू अलिकति अगाडि बढ्ला होइन तर जो भिक्टिम बनाउने पात्रहरू हुन्छ नि उनीहरूको मेन्टालिटीमा चाहिँ चेन्ज आउँदैन सो वेन वी वान्ट अ गुड सोसाइटी हामीले दुइटै पार्टलाई काउन्सिलिङ गर्दै लानुपर्छ कि जो अलरेडी भिक्टिम भइरहेछ उहाँहरूलाई चाहिँ इम्पावर गर्ने हो जसले भिक्टिम बनाइरहेछ उहाँहरूलाई पनि उहाँको मेन्टालिटीमा चेन्ज गर्दै ल्याउने हो लाइक मेबी त्यो रोल इन्टरचेन्ज गरेर देखाएर हुन्छ कि अरू पनि ट्रेनिङको डिफ्रेन्ट टेक्नोलोजीहरू छ नि त टेक्निक्सहरू छन् अलरेडी आइरहेको त्यो आफू पनि रिसर्च गर्ने जान्ने र त्यसरी उहाँहरूलाई पनि जबसम्म त्यो ट्रेनिङहरूमा हामी पार्टिसिपेट गराएनौँ नि भने चाहिँ चेन्ज हुँदैन जस्तै त्यो डोमेस्टिक भाइलेन्सको कुरामा पनि सुरुमा के भयो भने फिमेलहरूलाई मात्रै त्यो गरेको हो कि यु सुड बी इम्पावर्ड होइन तिमीले चाहिँ त्यो सहनुहुन्न भन्ने कुराहरू आयो ओके फिमेलहरूले सहनुहुन्न भन्ने कुरा त आयो सो तर त्यो जसले अलरेडी भाइलेन्स गरिरहेछ उसको मेन्टालिटीमा त केही चेन्ज आएन नि त्यो भाइलेन्स गर्ने जुन छ उहाँहरूलाई पनि जब ट्रेनिङ दिन थाल्यो यो घरमा पनि कति काम हुन्छ फिमेलहरूले कति काम गर्छन् युआर अर्निङ युआर ब्रेड विनर तपाईँले यस्तो गर्न पाउनुहुन्न त्यो छ त्यसको पनि त्यो ट्रेनिङहरूको त आफ्नै त्यो छ नि करिकुलमहरू त्यसरी जब गर्न थाल्यो अनि बल्ल भाइलेन्स बिस्तारै मिनिमाइज हुँदै गएको हो कि सम टाइमसम्म सो यो टिजिङको कुरामा अथवा त्यो रोकटोक लगाउने कुरामा पनि हामीले चाहिँ दुइटै पार्टलाई जहिले पनि ट्रेन गर्नुपर्छ कि फर्स्ट त जसलाई अगाडि बढ्नु छ त्यसको त सोललाई एकदम डह्रो बनाउनै पर्यो किनभने उसलाई आज गाउँ छ समाज छ सहर छ देश छ भोलि अन्तर्राष्ट्रिय रूपमा पनि त्यो हुनसक्छ कति च्यालेन्जलाई उसले च्यालेन्ज गर्न सक्ने अथवा तोड्न सक्ने उसलाई त डह्रो बनाउने नै हो तर जसले भिक्टिमाइज बनाइरहेछन् उहाँहरूलाई पनि प्यारलली हामीले काउन्सिलिङ गर्दै लानुपर्छ कि लाइक हामी प्याड ब्याङ्कमा फिमेलहरूलाई सुरुमा कुरा गऱ्यौँ फिमेलहरूको प्रब्लम भन्नाले फिमेलहरूलाई गाह्रो हुन्छ नि त फिजिकली पनि अरू कुराहरूले पनि त्यसपछि हामीले मेलहरूलाई पनि कुरा गऱ्यौँ कि केही ट्रेनिङ्सहरूमा कि मेलहरूलाई बोलाएर ट्रेनिङ दिने हामीले एउटा मेन्स्ट्रुअल डेट नै गराएको थियौँ कि डेट कस्तो भने 6 जना हामीले मेल पार्टिसिपेन्ट ल्याएको थियौँ 6 जना फिमेल र एउटा मेल र एउटा फिमेललाई सँगै एउटा टेबलमा बसाएर अनि सेयर योर मेन्स्ट्रुअल एक्सपिरियन्सेस हाम्रो मेल साथीलाई कति थाहा छ फिमेल साथीलाई थाहा छ उहाँहरूले आफ्नो एक्सपिरियन्स के सेयर गर्नुभयो त्यसपछि त्यो 6 जना मेलको चाहिँ कम्प्लिट त्यो नै चेन्ज भएको थियो कि हामीले कहिले पनि बुझ्नै सकेनौँ कि यति गाह्रो हुँदो रहेछ अब दिदीबहिनीहरू सेयर पनि गर्नुहुन्न यो कुराहरू सो हामीले प्यारलली जब लान्छौँ नि अनि चाहिँ चेन्ज बढी आउने सम्भावना हुन्छ कि र छिटो आउने सम्भावना हुन्छ र सोसियल चेन्जमा काम गर्दा कहिले पनि यो 1 वर्ष 2 वर्षमा म आई विल चेन्ज एभ्रिथिङ भनेर गयौँ भने त्यो फ्रस्ट्रेसन मात्रै हुन्छ कन्टिन्युअसली गर्दै चाहिँ जाने हो र सबैलाई त्यो इन्क्लुसिभ रूपमा जस्तै आज नै हाम्रो 12 बजेदेखि 2 बजे हाम्रो एउटा प्रोग्राम गरेका थियौँ प्याड ब्याङ्कबाट ऊ थियो कि अहिले जुन प्राइड मन्थ चलिरहेछ नि त हाम्रो एलजिबिटीआईक्यू कम्युनिटीहरूको लागि अनि उहाँहरूमा पनि कतिजना ब्लिड हुन्छ जस्तै हामी जहिले पनि ब्लिड हुने फिमेल भनेर हामी आफै एडभोकेसी गरेर हुन्थ्यौँ र त्यसपछि मैले थाहा पाएँ कता कताबाट कि होइन त्यहाँ पनि कतिजना हुनुहुन्छ जो ब्लिड गर्नुहुन्छ सो अझ हुन्छ नि हामी एउटा जस्तै समाजले फर्स्ट जेन्डर मेललाई बनाइदिएछ सेकेन्ड जेन्डर फिमेललाई थिङ्क गर्छ फिमेलको पीडा यति छ तर जब हामी एलजिबिटीआईक्यूलाई कुरा गर्छौँ नि अनि हामीलाई बल्ल लाग्छ कि अझ हामी भन्दा पनि पीडितहरू कति छन् सो हामी पनि ओके म फिमेल छु फिमेल मात्रै कुरा गर्छु भने कहिले पनि सोच्नु हुँदैन अथवा मेबी आई क्यान थिङ्क लाइक म इन्जिनियर छु म इन्जिनियरको हकितको बारेमा मात्रै कुरा गर्छु हुँदैन लेट्स टेक त्यो इन्क्लुसिभ वेमा जानुपर्छ कि जति जति जाँदै गयौँ सो किनभने आज मैले फिमेलको अगेन्स्ट भाइलेन्सको कुरा गरेँ फिमेलहरू भिक्टिमाइज भइरहेको टिजिङको कुरा गरेँ भोलि पर्सि ल यो काउन्सिलिङले चेन्ज होला फेरि हामीले त्यही काउन्सिलिङ प्रोसेसमा आउनुपर्छ कसको लागि एलजिबिटीआईक्यू कम्युनिटीको लागि सो सबैको लागि इन्क्लुसिभ जति पनि लग्यौँ भने नि त्यो त्यति राम्रो हुन्छ सबैजनालाई ह्याप्पी लाइफ एउटा बिताउन पाउँछन् एउटा गुड लाइफ चाहिँ बिताउन पाउँछन् समाजलाई पनि त्यति नै राम्रो हुन्छ
हजुर हजुर एकदम। अनि हामीले त्यसो गरिसकेपछि चाहिँ त्यो मलाई चाहिँ पछि के लाग्यो भनेदेखि हामी आफैले चाहिँ सोच्न पर्ने रहेछ क्या। होइन मैले आफ्नो सोच चाहिँ परिवर्तन गर्नुपर्छ। यदि मैले छोटो लुगा लगाएको छु त्यसले नराम्रो सोच्छ भने सोच्छु, तर मैले छोटो लुगा लाएर पनि मेरो मानसिकता ठिक छ भने चाहिँ ममा चाहिँ त्यस्तो नराम्रो केही छैन भनेर सोच्नु पर्ने रहेछ क्या। अनि हाम्रो त्यो ट्रेनिङहरूमा जान चाहिँ अब हाम्रो फ्यामिलीबाट चाहिँ हामीलाई छुट नै थियो, बुझ्नुहुन्थ्यो फ्यामिलीले पनि। अनि सो हामी चाहिँ गइहाल्थ्यौँ। भनेपछि उहाँहरूको लागि चाहिँ जुन मधेसी समुदायको हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम सोध्न पर्ने क्या। कति कति उहाँहरूले क्वेसन गर्ने क्या, फ्यामिलीले क्वेसन गर्ने त्यो सुवादीको चाहिने जति गर्नुपर्छ, तर त्योभन्दा बढी पनि। अनि एउटा बुनुको चाहिँ हामी उहाँ ट्रेनिङ गएको बेला चाहिँ इटरीको त्रियुगा होटलमा चाहिँ बाबा नै पछि आउनु भएको थियो क्या। उहाँलाई त्यति त्यो भएको थियो क्या, उहाँलाई चाहिँ त्यो मनमा चाहिँ मेरो छोरी सेफ छैन भनेर अहिले पनि मजाले विश्वास भएको थिएन क्या। अनि उहाँ जानुभएको थियो। तर पछि जब यस्तो हुँदै गयो सानो सानो ट्रेनिङ हुँदै गयो, प्रोग्राम हुँदै गयो, अनि उनीहरू पार्टिसिपेट हुँदै गयो नि उनीहरू हामी जस्तै हुन थाले। अनि कुनै कार्यक्रममा पार्टिसिपेट हुनको लागि हामीले यति धेरै फोर्स नै गर्नु परेन कि उनीहरू आफै आउन थाले, फ्यामिलीले पनि बुझ्न थाल्नु भयो कि। अनि एकदम राम्रो भयो, अहिले चाहिँ राम्रो छ। Good, nice experience. Thank you, Srijala ji. Thank you, ma'am. Thank you so much. Thank you, ma'am. Thank you, Srijana di. Ma'am, त्यसै गरी हाम्रो एकजनाले चाहिँ एकदमै रिक्वेस्ट गरिरहनु भएको छ, प्रतिभा शर्माजीले चाहिँ हुन सक्छ भने एकपटक अनलाइन भए नि ट्रेनिङ दिन सक्नुहुन्छ भने दिनुस् न है भनेर भन्नुभएको छ उहाँले चाहिँ। मैले प्याड ब्याङ्क पेजको लिङ्क हालिदिएको छु होइन। तपाईँहरू सबैजना मलाई प्याड ब्याङ्क पेजमा एकचोटि म्यासेज गर्नु। जस्तै 10 जना जति पुग्यो भने म एकचोटि आफै त्यो ट्रेनिङ अर्गनाइज गर्छु होइन। त्यसपछि तपाईँलाई सिक्न सक्नुहुन्छ। त्यसपछि अथवा त्यो यही नै तपाईँहरूको टिम हुन्छ भने नि 10 जना जति मिलेर एकजना कोही लिड गरेर मलाई पर्सनली पनि कन्ट्याक्ट गर्दा हुन्छ अथवा पेजमा पनि कन्ट्याक्ट गर्दा हुन्छ। आउनुहोस् अनि वी क्यान थिङ्क अबाउट द ट्रेनिङ। हामी अब बिस्तारै प्लान गरेर गर्न सक्छौँ। म्याम म पनि हजुरलाई मेसेज गर्छु। म्याम एकदमै फ्रुटफुल सेसन लाग्यो, किनभने एउटा सोसल ट्याबुजलाई लिएर होइन, तपाईँले एउटा इस्युलाई लिएर यत्रो लाइक यु हेभ बट अ चेन्ज, एउटा चेन्जै ल्याउनु भयो एउटा ठुला सिरिज गरेर। सो द्याट इज रियली अ ग्रेट थिङ म्याम। लाइक अझै पनि म त्यो कुराबाट गेट ओभरै भएको छैन क्या, किनभने इट हेज बिन कति धेरै ग्याप भइसक्यो सिन्स हामीले यस्तो खालको हुन्छ नि एउटा सामाजिक कुरा गरेको, समाजमा भएको कुरालाई ट्याकल गरेर एउटा चेन्ज ल्याउन सफल भएको। यस्तो कुरा नगरे पनि कति धेरै भएको थियो र सुन्दा र बुझ्दा पनि अहिले नै हुन्छ नि एकदम खुसी लागिरहेछ क्या। लाइक आई वाज एबल टु बी अ पार्ट अफ सच सेसन भनेर। ओके, हाम्रो चाहिँ एउटा अर्को त्यो बानीहरू के हुन्छ भने ओके म अगाडि बढिसकेँ भन्नाले म एजुकेटेड भइसकेँ, आई क्यान अर्न। हामी गाउँ चाहिँ कम्प्लिटली बिर्सिरहेको हुन्छौँ कि धेरैजनाले। त्यो हामीले त्यो चाहिँ बिर्सिनु हुँदैन कि। फेरि विशुद्ध त्यो हुन्छ नि बेला बेला त्यहाँको अवस्था के छ भिजिट गरिराख्ने, एक दुईजना अब हुन्छ नि छरछिमेकै आन्टीहरू उहाँहरूसँग कुरा गरिराख्ने, सो द्याट माइन्ड सेट कहाँसम्म पुग्यो, माइन्ड सेट कस्तो भइरहेछ, अहिले फिमेलहरूको लागि अवस्था कस्तो छ। जस्तै एउटा चेन्जेस अहिले के आएको छ भने तपाईँको सबैले छोरीलाई, अब छोरालाई तपाईँले पठाइरह हो, सबैले छोरीलाई म्याक्सिममले स्कुल चाहिँ पठाउन थालिसके कि। त्यो चाहिँ एउटा एकदम चेन्ज आएको। सबैले अब कसैसँग भनौँ न वैदेशिक रोजगारीकै पैसा छ, कसैसँग के गरेको अहिले आर्थिक स्तर पनि बढ्यो सबैको, सबैले छोरीलाई स्कुल पढाउन थालिसके। तर हामीले गर्नुपर्ने काम कहाँ छ भने हामीले त्यो हुन्छ नि कसैको 5-6 क्लासमा त्यो स्कुल ड्रप कसैले एकचोटि च्याट मेसेजमा मेसेज छोडिदिनुहोस् न है। मेरो ग्लिच आओ कि म्यामको ग्लिच आओ? म अलिकति म्यामकै ग्लिच हो। ए मेरै ग्लिच हो? हजुर ठिक छ अहिले? हजुर म्याम ठिक छ। ठिक छ एकैछिन है, ठिक छ। अनि हामीले चाहिँ त्यो के हुन्छ भने नि त्यो रुरल एरियाहरू पनि तपाईँ जति भिजिट गर्नुभयो भने नि त्यति धेरै त्यो मोटिभेसन चाहिँ आउँदै जान्छ कि। सो यो हुन्छ नि अब अलि त्यो हामी जहिले पनि यो सिटीको लाइफ अलिक क्राउडेड पनि बाँचिरहेछौँ। अहिले त कोभिडले गर्दा टाइमहरू धेरै चेन्ज भयो होइन। मैले उता प्री कोभिड नै भन्नु कुरा गरेँ। सो हामीले चाहिँ अब नर्मल भइसकेपछि
जस्ट गेट सम टाइम 5 or 10 आफ्नै गाउँ भिजिट गर्न 5 or 10 days अथवा अरू कुनै साथीकै गाउँ भिजिट गर्न त्यो राम्रो पनि हुन्छ आफ्नो हेल्थलाई पनि प्लस यु गेट टु त्यो हुन्छ नि कतिजनालाई काम गर्ने पोटेन्सियल हुन्छ इच्छा हुन्छ तर उनीहरू रिजन चाहिँ पाइरहेको हुँदैनन् कि अथवा भनौँ न त्यो केमा काम गर्ने भन्ने चाहिँ पाइरहेको हुँदैनन् अनि तपाईँले जति भिजिट गर्नुभयो रुरल एरियाहरूमा त्यति चाहिँ त्यो कारणहरू पाउनुहुन्छ मोटिभेसनहरू पाउनुहुन्छ कि एक्ज्याक्टली म्याम म पनि यसमा चाहिँ आई अग्री विथ यु है हामी पनि लाइक हाम्रो घर त खास उताको त शङ्खसभा गाउँ होइन सो हामी पनि कहिलेकाहीँ गाउँ जान्छौँ होइन अब हामी सानैदेखि यतै बस्यो लाइक हाम्रो रुरल लाइफस्टाइल भयो तर गाउँमा गएर हेर्दाखेरि चाहिँ अहिले कति धेरै चेन्जेसहरू आइसकेको छ क्या स्कुल्सहरूमा अब लाइक पहिला 10सम्म मात्र थियो भने अहिले +2 इम्बाइब भइसकेको छ त्यसै गरी डिप्लोमाहरू पनि उहाँले सुरु गरिसक्नु भएको छ अब रिसेन्टली अब चाहिँ अब टेक्नोलोजी अघि बढ्दैछ भनेपछि अब कम्प्युटर भन्ने एउटा सब्जेक्ट पनि इनिसियलाइज गर्ने है अब हामीले गाउँमा चाहिँ सबैजनालाई एडुकेट गर्नुपर्छ भन्नेसम्म योसम्म चाहिँ मेन्टालिटी भइसकेको छ क्या सो यो हेर्दाखेरि चाहिँ अब हामी सानो हुँदाखेरि त त्यही गाउँले अर्कै रूपमा देखिएको थियो हाम्रो बाबा हाम्रो हजुरबा बाबाहरूले त्यही गाउँमा नै कस्तो दुर्गम थियो भने अहिले धेरै नै परिवर्तनहरू आइसकेको छ क्या सो यो हेर्दाखेरि चाहिँ हामी पनि अब केही कन्ट्रिब्युसन चाहिँ दिनुपर्छ भन्ने खालको चाहिँ आफै आउँदो रहेछ क्या किनभने हामी त्यहाँ बिलङ गर्छौँ नि त हाम्रो रुट त त्यहाँबाट हो नि त सो त्यही भएर आफूमा त्यो चाहिँ आउँदो रहेछ यो चाहिँ आई अग्री विथ यु म्याम त्यो दिनु पनि पर्छ हामीले त्यो समाजले यो गर्न सकेन मेरो लागि त्यो दिन सकेन भन्दा पनि मैले जे पाएँ त्यो कुरा मैले पनि ट्रान्सफर गर्न सक्नुपर्छ कति कुरा अब तपाईँहरू पनि सायद आई गेस यो गर्ल्स आउट लाउड टिममा कति कुराहरू गरिराख्नु भएको छ होइन सबैजनालाई के अघि भन्दै हुनुहुन्थ्यो नि तपाईँले के टेक्निकल कुराहरू सिकाउनु भयो अनि सो त्यसरी नै पनि हामीले ट्रान्सफर गर्दै जानुपर्छ कि ट्रान्सफरको दुईटा फाइदा एउटा चाहिँ तपाईलाई आफै एकदम बोल्ड बनाउँछ त्यसले तपाईँ कसले सिकाउन जानु तपाईँ मल्टिपल त्योबाट सिक्न सक्नुहुन्छ त्यो पढ्नुहुन्छ तपाईँ प्रिपेयर गरेर आउनुहुन्छ प्लस त्यो अरूलाई दिइयो नि त स्किल ट्रान्सफर भयो उहाँले पनि अरूलाई दिनुहुन्छ त्यो एउटा हुन्छ नि त्यो त्यही भाइब्रेट हुन्छ कि कम्युनिटीमा त्यस्तै भाइब्रेसनहरू चलिरहेको हुन्छ ओके अरू कसैको पनि क्वेसन छ भने प्लिज आउनुहोस् हजुर तपाईँहरूलाई एकदम च्याट सेक्सनमा च्याट गरिराख्न अलिकति झ्याउ लाग्छ भने चाहिँ तपाईँहरूले आफ्नो माइक्रोफोन खोल्ने अनि कि त केही सेयर गर्नु छ भने कि त कोही क्वेसन्स छ भने हजुरहरूले सोद्धा हुन्छ वा सेयर गर्दा हुन्छ म केही भन्छु है मलाई चाहिँ कि अब जस दिदीको सेसन मैले कतिौँचोटि नै अटेन्ड गरिसकेँ होला अब दिदी चाहिँ हाम्रै कलेजमा पनि फर्स्टचोटि चाहिँ मैले हाम्रै कलेजमा भेटेँ दिदीलाई अनि त्यसपछि हामीले चाहिँ अब यहाँ अहिले जुन कुरा हुँदैछ नि प्याड ब्याङ्कको कुरा र अनि होममेड रियुजेबल प्याड बनाउने कुरा हाम्रो फर्स्ट सेसन नै त्यही भएको थियो र पहिलो भेट पनि दिदीसँग त्यही भएको थियो आई गेस दिदीले मलाई सम्झिनु पनि हुन्छ होला त्यो दिन होइन म नयाँ नै म भर्खर सेकेन्ड इयर कतिमा थिएँ तर दिदीले मलाई जस्ट म प्रेसिडेन्ट जस्तो सम्झिनु भएको थियो तिमी त मलाई प्रेसिडेन्ट जस्तो लाग्थ्यो भन्नुभएको थियो म अझै पनि सम्झिन्छु कि त्यो कुरा दिदीको अनि भुइँमै बसेर मजाले हामीले त्यो प्याडहरू बनाउन सबै सिकाएको थियौँ हामी सबैजनाले कति मजाले दिदीले गाइड गरेर हामी सबैले रियुजेबल प्याड बनाउन सिकाएको थियौँ दुईटा बनाएको थियौँ इभन मैले एउटा घरमा ल्याएर मम्मीलाई पनि दिएको थिएँ कि युजफुल हुन्छ भनेर अनि अब दिदीसँग यस्तै अर्को बेला ए गर्ल्स